ओके। नमस्कार दर्शक बेन, स्वागत छ यहाँहरूलाई हिमशिखर टी प्रेजेन्ट्स टी टक विथ रबिन पोखरेलमा। आज हामी सिजन फर्स्टको एपिसोड 1 मा छौँ र यदि यहाँहरूले हाम्रो फेसबुक सोशल मिडिया देखिसक्नु भएको छ भने ठम्याउन सक्नुहुन्छ आजको गेस्ट को हुनुहुन्छ। यहाँहरूको अथाह स्नेह, माया र सद्भावको हामीले धेरैभन्दा धेरै अपेक्षा पनि राखेका छौँ। Ladies and gentlemen, without further ado, may I like to invite the founder president of JCI Nepal, former minister, former ambassador to India and United States of America, Honorable Dr. Veg Bahadur Thapa, and Nepal Public Health Foundation chairperson and founding chairperson of Bhaskar Tejasvi Memorial Foundation, Dr. Rita Thapa. नमस्कार। आदरणीय डाक्टर साहबहरुलाई मेरो प्रोग्राममा धेरै धेरै स्वागत छ। सबैलाई नमस्कार छ। थ्यांक यू रबिन। थ्यांक यू भेरी मच। आई वुड लाइक टु रिक्वेस्ट टेक्निकल सपोर्ट। हाम्रो फेसबुकमा मजाले गइराको छ लाइभ, यता आइराछ। डाक्टर साहब, आज सोध्ने प्रश्नहरू पनि धेरै छन्। आज हामी धेरै विचारहरूको बारेमा पनि यहाँ छलफल गर्नेछौँ, तर त्योभन्दा अगाडि म एकचोटि महामहिम डाक्टर साहबसँग अलिकति बढी केन्द्रित हुन चाहे। सुरुमा डाक्टर साहबको जीवनी सफलता नै सफलताको एउटा पर्फेक्ट बुकेको रूपमा चाहिँ हामीले लिएका छौँ। आई वुड लाइक टु से दैट वन। कतिपय व्यक्तिहरू सफल हुन चाहन्छन्, सबै व्यक्तिहरू सफल हुन चाहन्छन्। कतिपय सफलता प्राप्त गर्दै गर्दाखेरि या सफलताको सिँढी चढ्दै गर्दाखेरि चाहिँ असफल भएका धेरै उदाहरणहरू पनि छन्। तर मेरो मानसपटलमा र म जस्ता धेरैजनाको दिमागमा के छ भने हाम्रो महामहिम डाक्टर साहबले जीवनमा असफलता भन्ने कुनै कुरा देख्नै परेन। यसलाई कसरी व्याख्या गर्नुहुन्छ डाक्टर साहब? यो तपाईको सुदृष्टि हो। सबैको जिन्दगीमा उतार चढाव त अवश्य हुन्छ कुनै न कुनै रूपमा, तर परिस्थितिले साथ दियो भनौँ या जुन बेलामा म जन्मिएको थिएँ राणाकालको एउटा चरण अवस्था थियो। शहीदहरूलाई चाहिँ धेरै 4 जना व्यक्ति शहीद भएको, त्यसलाई प्रत्यक्ष रूपमा त्यो सानै उमेरमा मेरो बाजेले गएर देखाएको देखि लिएर विभिन्न घटनाहरू भए। विभिन्न यसै सरासर हेर्दाखेरि चाहिँ नि मैले अवसरको पछाडि दौड्नुभन्दा अवसर मेरो पछाडि दौडेको जस्तो एउटा भान भएको छ। चुप लाएर बस्नु परेन, कुनै न कुनै रूपमा सहकार्य गर्न र संलग्न रहनको लागि चाहिँ परिस्थितिले साथ दियो। मैले आफ्नो ब्रह्मले देखेको कुरो गरेँ, तर यो जम्मै कुराको श्रेय चाहिँ समाज, मुलुक र मेरा चाहिँ सहयोगी साथीहरूलाई जान्छ। हजुर, धन्यवाद डाक्टर साहब। यो एकदमै राम्रोसँग हजुरले व्याख्या पनि गरिदिनु भएको छ। मलाई जहाँसम्म लाग्छ लाइभ हेरेर बस्नुभएको धेरैजनाको मनमा रहेको प्रश्न पनि त्यही थियो। अबको सेसनमा अब म हाम्रो डाक्टर साहबसँग लाग्छु, यता डाक्टर रितासँग। केही चलचित्र म देखाउँछु, चित्रहरूसँग खेल्छौँ हामी, हुन्छ? हुन्छ हुन्छ हुन्छ, ओके। डाक्टर साहब, यु वर अ ब्याडमिन्टन च्याम्पियन एट द टिन, इफ आइ एम नट रङ, होइन? र अहिले हजुरले गल्फ पनि खेलिरहनु भएको छ। यसै सम्बन्धी म तपाईँलाई केही यहाँ चित्रहरू देखाउँछु। यो चित्रको बारेमा हजुरले थोरै बयान गरिदिनु पर्छ जस्तो लाग्छ। टेक्निकल सपोर्ट एकचोटि स्क्रिनमा देखाइदिनुहोस् त। देखे यो चित्रमा धेरै यादहरू, त्यस्ता धेरै कुराहरू जोडिएका छन् जस्तो लाग्छ मलाई डाक्टर साहब, होइन? यसलाई थोरै अलिकति व्याख्या गरिदिनुहोस् न हजुरले। अब यो चित्र भनेको म टिनएजर थिएँ सायद त्यो बेलामा। अब त्यो बेला ब्याडमिन्टन हामी एक किसिमको राणाकालतिरै थियौँ र त्योभन्दा अलिकति आइसकेका थियौँ। म स्कुलमा पढ्थेँ अनि पद्मकन्या स्कुलमा। त्यो बेलाको बेला हो यो। र ब्याडमिन्टन खेल्नु भने एउटा हाम्रो दिल्ली बजारबाट सुरु भयो। म दिल्ली बजार हो मेरो माइती, म जन्मेको हुर्किएको। यो दुईटा जुन व्यक्तिहरू देख्नुहुन्छ, यो दुईटै चाहिँ नि मेरो चाहिँ नि काका हुनुहुन्थ्यो, प्रोफेसर नरेन्द्र बहादुर बस्नेत बीचको।
अर्को हजुर। चाहिँ नि सिंहबहादुर बस्नेत, मेरै हजुर। उमेरको समकालीन, हामीहरू एउटै उमेरका थियौँ। र हामीहरू चाहिँ नि प्रोफेसर नरेन्द्र बहादुर बस्नेतले ब्याडमिन्टन हामीलाई सिकाउनुहुन्थ्यो, हाम्रो काकाले, मेरो काकाले, उहाँको दाइले। र हामीलाई त्यो ठुलो अपर्च्युनिटी लाग्थ्यो कि। अनि त्यसपछि यो नासल चोकको सिन हो यो नासल चोकको 2000 कति एक्ज्याक्टली भन्न सक्दिनँ म, तर नासल चोकको सिन हो। त्यसमा चाहिँ नि हामीले त्यो बेलामा ट्रिपल क्राउन जित्ने गर्थ्यौँ कि। मैले जस्तै सिङ्गल, लेडिज सिङ्गलमा च्याम्पियनसिप, मिक्स डबलमा मेरो काकासँग खेल्थेँ, त्यो पनि च्याम्पियनसिप, र अर्को चाहिँ नि लेडिज डबल्समा। त्यस कारणले त्यो दिन बडा रमाइलो थियो, गाली पनि खाइन्थ्यो कहीँ बिगाऱ्यो भनेर, गुरुले, काका गुरु हुन्थ्यो। अब त्यो चाहिँ नि त्यही बेलाको समय हो। सायद मेरो श्रीमानले पनि मलाई त्यही बेलामा देखाए जस्तो लाग्छ। होइन, म यहाँ जोड्नु है। त्यही हुन्छ बेला डाक्टर साहब, हुन्छ। दर्शकको रूपमा गएको थिएँ। अनि एउटा चाहिँ फुर्तिलो ठिटी त्यो ब्याडमिन्टन पट्याङ खेला देखेर त्यो मानचित्र मनभित्र प्रवेश गर्यो। त्यसपछि जिन्दगीभर लखटेर अहिलेसम्म सँगै छौँ। सँगै हुनुहुन्छ। ओके, म अलिकति हाम्रो डाक्टर साहबसँग नै अलिकति केन्द्रित हुन चाहेँ। जस्तो राणाकालीनको अलिकति कुरा पनि गर्नुभयो होइन। अब अहिलेको महिलाको अवस्था र त्यो बेलाको अवस्था धेरै नै फरक थियो होइन। जुन एउटा आँट साहस लिएर तपाईँ अगाडि पनि बढ्नुभयो त्यो बेलामा। र मलाई जहाँसम्म लाग्छ 1998 मा यु वर अनर्ड विथ द नेसनल वुमन ब्याडमिन्टन प्लेयर। र आजको समयसम्म आउँदै गर्दाखेरि जसरी हामीले महिलाहरू जसरी यसरी खेलकुदमा प्रत्यक्ष देखिरहनु भएको छ, यसमा धेरैभन्दा धेरै ठुलो भूमिका चाहिँ डाक्टर साहबको पनि रहन्छ जस्तो लाग्छ मलाई। यसलाई कसरी व्याख्या गर्नुहुन्छ हजुरले? त्यो त अब म राम्रोसँग भन्न सक्दिनँ, तर हो, मलाई चाहिँ नि म धेरै वर्षपछि जब तपाईँले भन्नुभयो राष्ट्रिय खेलकुदको चाहिँ नि मलाई उ गरेको थियो। अब त्यो चाहिँ नि म त्यो बेला म डब्लुएचओमा काम गर्थेँ। म अब चाहिँ डाइरेक्टर देन, मेरो चाहिँ नि यो कम्युनिटी हेल्थ चाहिँ नि हेल्थ सिस्टमको म डाइरेक्टर थिएँ रिजनल अफिसमा। त्यो बेलामा मलाई एउटा यङ्गर जेनेरेसनहरूले, त्यो बेलाको यङ्गर जेनेरेसनहरूले मलाई सम्झेर त्यो प्रतिष्ठा दिए। अनि त्यसको लागि म साह्रै आभारी छु उहाँहरूप्रति, सम्झिनु भयो। तर हामीले जब सुरु गरेका थियौँ त्यो बेलामा कस्तो थियो भने, जस्तै अब देखिहाल्नुहुन्छ चाहिँ नि त्यो बेलामा राजा महेन्द्र क्राउन प्रिन्स होइबक्सिन थियो त्यो बेलामा, सवारी भएको नासल चोकमा फाइनलमा। अनि त्यो बेलामा हामीलाई के थियो भनेदेखि, जस्तै मेरो फाइनलमा अपोनेन्ट को थियो भने मिस प्रान्जपे भन्ने, त्यो इन्डियन एम्बेसीको एउटा मिलिट्री अट्याचीको छोरी हुनुहुन्थ्यो। उहाँहरू चाहिँ नि फ्रक लाएर खेल्ने, स्कर्ट लाएर खेल्ने। हामीलाई चाहिँ नि त्यो दुपट्टा पनि लाउनु पर्ने, के पनि यस्तो गरेर खेल्दाखेरि साह्रै गाह्रो। मैले मेरो आमालाई सोधेको थिएँ, म पनि स्कर्ट लाएर खेलौँ कि भने। त्यसपछि त छोरी तिमी नखेल भन्ने भयो। त्यो बेलाको समाज त्यस्तो थियो कि। त त्यो जति पनि हामीले त्यसलाई पनि मान्यौँ, ल भइगयो, म त्यही लुगाकोमा किन झुन्ड्यौँ त, मेरो त खेल्ने कुरा हो नि, अगाडि बढ्नुपर्ने भन्ने कुरा मनमा आयो। अनि त्यस्तै किसिमबाट अहिले चाहिँ नि जुन हाम्रो अहिले यहाँ यङ्गर जेनेरेसनहरूले खेलमा महिलाहरूले धेरै नै अगाडि बढ्नु भएको छ, मलाई साह्रै खुसी लागेको छ त्यो देखेर। म पनि उहाँहरूपट्टिबाट झन् चाहिँ नि म आफूलाई पनि प्रेरित भएको जस्तो लाग्छ आफूलाई पनि। ओके, नाउ अहिले चाहिँ के गल्फ पनि खेल्नुहुन्छ होइन अहिले? यो एक्चुअली के हुँदो रहेछ भने, यो एडोलेसेन्ट फेजमा जब यो पसिना आउने, खेल्ने एउटा नसा जस्तो हुन्छ कि यो, त्यो नसा भनेको पछिसम्म जाँदो रहेछ। र मैले विभिन्न आफ्नो फेजमा कहिले अब डब्लुएचओमा काम गर्थेँ, कहिले एम्बेसडरको वाइफ भएर बस्नु पर्यो इत्यादिमा जाँदा जे पर्यो। अब वासिङटनमा म जगिङ गर्थेँ, त्यसपछि पछि आएर स्विमिङमा लागेँ, त्यसपछि अन्ततगत अब यो बुढेसकालमा आएर गल्फ चाहिँ नि म एडिक्टै हुँ गल्फको। ओके, वाउ, द्याट्स ग्रेट। ओके, म अब फेरि यो सेसनमै छु चित्रहरूसँग खेल्ने। दाइले, हाम्रो अभिभावक डाक्टर साहबले चाहिँ त्यस्तो कुनै खेलहरूसँग रुचि राख्ने यस्तो युवा अवस्थामा त्यो समय थियो कि थिएन? होइन,
अब म हुर्किँदाखेरि चाहिँ नि हेर्नु जुन परिवारमा जुन परिवेशमा म हुर्केँ हजुर खेलमा त्यति चाहिँ अब सैनिक परिवारमा जन्मिएको अब धेरै पुस्ता सैनिकमा काम गरेको यो नाताले गर्दाखेरि चाहिँ नि खेलबाडपट्टि हाम्रो परिवारमा चाहिँ त्यतिको अवसर भनौँ या चासो थिएन खेल्न हजुर लगायो भने हजुर पनि हामीले फुटबल खेल्ने भनेको आफ्नो चौकमा भगडी टिपेर खेल्थ्यौँ त्यो हजुर, गर्दाखेरि चाहिँ नि खालि बरु खेल्दाखेरि नि बरु गाली पाइन्थ्यो तर मैले चाहिँ नि खेलको सुरु गरेको चाहिँ कलकत्तामा पढ्न गएपछि टेनिस त्यहाँ खेल्ने कुराको अभ्यासमा टेनिसमा परिचित भएँ या मन गढ्यो त्यसपछि हजुर लगातार 20 वर्षसम्म म टेनिस खेल्नै लाएँ हजुर हजुर उनले जतिको ग्राउन्ड पाउने अवस्थामा त कहिले पनि पुगिएन होइन, टेनिसमा तर व्यायामको लागि चाख लाग्दो खेलमा चाहिँ सहभागी भएर वास्तवमा त्यो खेलको लगनशीलताले गर्दा मलाई खास गरेर अमेरिकामा राजदूत हुँदाखेरि चाहिँ विशिष्ट व्यक्तिहरूसँग खेल्ने मौका पाएको हुनाले मेरो अब डिप्लोमेटिक लाइफमा पनि धेरै हजुर, यसले हजुर, अवसर हजुर दियो हजुर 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 म एउटा पिक्चर सेयर गर्न चाहन्छु सबैजना साथीहरूलाई। आदरणीय डाक्टर साहबको पुरानो पिक्चर छ यो स्क्रिनमा देखिनु पर्ने हो, देखिँदैछ। ओके, देखियो यो कति वर्ष हुँदाखेरिको हो र यो सँगसँगै हजुरले त्यो बेलामा जुन अमेरिका पढ्दै गरेको कुरा र राजा महेन्द्रसँगको संवाद र नेपाल आउँदै गरेको एउटा रोचक घटना चाहिँ यसमा हजुरले अलिकति जोड दिनु पर्यो। यो चाहिँ तस्बिर त अलि अगाडिकै हो तर यसकै हाराहारीमा म कलकत्ताबाट विश्वविद्यालयबाट बिए अनर्स पास गरेर फर्केपछि त्यो बेलामा अब प्रजातान्त्रिक नेपाल थियो धेरै देशहरूले सहयोगको रूपमा छात्रवृत्तिहरू प्रदान गरेका थिए मेरो त्यो कलकत्तामा अनर्स पनि भएको कारणले गर्दाखेरि अमेरिका बेलायत भारत जाने चाहिँ अवसरहरूमा म छानिएको थिएँ अमेरिका मैले चुने अब त्यही बेलामा त्यसैको हाराहारीमा हो यो तस्बिर देखियो। हजुर हजुर अब यो सँगसँगै अब अमेरिका त्यो बेलामा अमेरिकामा पढ्दै गरेको र राजा महेन्द्रसँगको भेटघाट र नेपाल आएर के योगदान गर्छु भन्ने जुन एउटा भावना थियो त्यो बारेमा पनि अलिकति थोरै अभिभावकले चाहिँ हामीलाई बताइदिनु पर्यो। अनि त्यो हेर्नुहोस् अवसरको कुरो हो। म अमेरिकामा पिएचडी गर्दा गर्दै त्यो बेलामा राजा महेन्द्रको राजकीय भ्रमण भयो। उहाँसँग चाहिँ सुवर्ण शमशेरदेखि लिएर अरू विभिन्न राजनेताहरू पनि थिए। ल अब वासिङटन डिसीमा भेट सकिएपछि लस एन्जलसमा राजाको टोली आउँदाखेरि त्यहाँ भएका नेपालीहरूलाई चाहिँ यो दिवा भोजमा बोलाइएको थियो त्यहाँको मेयरले। अब त्यो बेलामा हामी जम्मा क्यालिफोर्नियाभरि जम्मा 3 जना नेपाली थियौँ। अनि अब पढ्दै मेरो चाहिँ पढनको सिलसिलामा त्यो म जुन जमातमा पिएचडीको जमातमा थिएँ सबभन्दा राम्रो चाहिँ रिजल्ट चाहिँ मेरो थियो। अब अमेरिकन सिस्टममा स्ट्रेट ए भन्छन्, सबै कुरामा ए पाएको। अब त्यो बेलामा मेरो प्रोफेसर पनि त्यो देवा भोजमा बोलाएका थिए। तिनले चाहिँ राजा महेन्द्रलाई भनेछन् कि हामीले प्रयोगको रूपमा नेपाली विद्यार्थी ल्याएको हो, नेपालको शिक्षाको स्तर कस्तो हुन्छ भन्ने हामीलाई थाहा थिएन, तर यु सुड बी प्राउड योर म्याजेस्टी, योर सिटिजन हेज बिट अमेरिकन्स ह्यान्ड्स डाउन। त्यो उसले प्रयोग गरेको ल्याङ्ग्वेज त्यो सुनेर राजा महेन्द्र चाहिँ दङ्ग परेर खोजेर ल्याउ त्यो मान्छेलाई भनेर। अब त्यो बेलामा चाहिँ राजाको सहयोगी पुष्पराज राजभण्डारी थिए। अनि उनी आएर मलाई आएर सोध्दा ए नानी यहाँ पहिला विद्यार्थी को हो भनेर। अब त्यो अमेरिकामा पहिला दोस्रो केही हुँदैन उनी मलाई थाहा छैन भने। अनि पछि फेरि घुमेर आएर मेरो प्रोफेसरलाई लिएर घुमेर आएर ल तपाईँले चाहिँ के भनेको अब भनेर आउनुहोस् राजाले भेट्छु भन्ने भएको छ भने राजाले चाहिँ होइन तिमीले त राम्रोसँग पढेको रहेछौ, अनि अब तिमीले पढाइसकेकोलाई कति टाइम बाँकी छ भन्दा 6 महिना जति बाँकी छ भने। अनि त्यसपछि के गर्छौ भने
मैले फर्केर जाने पैसा मसँग छैन, 5-6 महिना काम गरेर त्यही कमाएर अनि म फर्किन्छु भने। राजालाई चाहिँ के घत लागेको छ कि मनमा चिसो परेछ, होइन त्यसो नगर, तिमी पढाइ सिद्धिने बित्तिकै मलाई खबर गर, तिमी नेपाल फर्केर आऊ, टिकटको पैसा म पठाइदिन्छु, नेपालमा आएर नेपालको विकास गर्नुपर्छ, यो बाहिर बसेर चाहिँ समय खेर फाल्नुहुन्न, देशलाई बनाउनुपर्छ। मलाई त्यो राजाले भनेको कुराहरूको चाहिँ सम्झना र त्यसले चाहिँ एउटा एक प्रकारले एउटा नयाँ ढोका खोलेको, म नयाँ संसारमा प्रवेश गरेको त्यही अवस्थाले गर्दा 6 महिना हुनुभन्दा अगाडि नै 17 सालको चाहिँ अब काण्ड भयो। त्यहाँ अमेरिकामा त त्यति थाहा पनि पाइने थिएन। मलाई एकजना चाहिँ त्यही नै प्रोफेसरले आएर तिम्रो राजाले त सैनिकले लिएर कु गरे जस्तो छ भनेर भने। अब मलाई थाहा पनि थिएन। अब त्यो अहिलेको जस्तो तुरुन्तै टेलिफोनबाट संवाद पनि हुन सक्थेन। म 4 वर्ष अमेरिकामा विद्यार्थी भएर बस्दाखेरि एक दिन आफ्नो बाबुआमासँग टेलिफोनमा कुरा गर्न पाएको होइन, किनकि त्यति अप्ठ्यारो थियो। अनि अब मैले जवाब त्यो यहाँबाट चाहिँ त्यो 17 सालको सकिएको केही दिनपछि एउटा टेलिग्राम आयो। त्यो बेलामा टेलिग्राम इन्डियन एम्बेसीको पोस्ट अफिसबाट जान्थ्यो, नेपालको छुट्टै पोस्टल सिस्टम थिएन। त्यहाँबाट आएको चाहिँ त्यही उसमा चाहिँ टेलिग्राममा हिज म्याजेस्टी द किङ इज प्लिज टु अपॉइन्ट यु मेम्बर सेक्रेटरी नेसनल प्लानिङ कमिसन, प्लिज रिप्लाई भनेर आयो। साइन बाई हंसमान सिंह प्रिन्सिपल सेक्रेटरी भन्यो। त्यो त ठट्टाको कुरो भएन, पहिले त कसैले चाहिँ जिस्क्याएको हो कि ठट्टा गरेको हो कि जस्तो लाग्यो। पत्यार गर्नु नि गाह्रो हो, एकैचोटि सचिवको पदमा कहिले सरकारमा काम नगरेको मान्छे। अनि त्यो कुरोलाई गएर मैले चाहिँ नि मेरो प्रोफेसरलाई देखाएँ, यस्तो टेलिग्राम आयो के गर्ने भनेर भन्दाखेरि उसले भने हेर मौका आएको बेलामा चाहिँ छोड्नुहुन्न, तिमीले पछि आएर पनि पिएचडी सिद्ध्याउन सक्छौ, तिमी फर्केर जाऊ भने। र त्यो राजाको त्यो तारमा मैले के जवाब पठाएँ भने हाइली अनर्ड, नो प्यासेज मनी, प्लिज रिप्लाई। पैसा छैन त भन्नु पर्यो, टिकट किन्ने पैसा थिएन। यताबाट जवाब आयो विल सेन्ड यु द मनी भनेपछि $1100 चेक लिएर त्यो बेलाको अर्थमन्त्री ऋषिकेश शाहले लिएर आएर मलाई हस्तान्तरण गरेर म फर्केर आएर नेपालमा आफ्नो काम सुरु गरेँ। हजुर हजुर, यही हो त्यो बेलाको त्यो रोचक कहानी होइन डाक्टर साहब। आदरणीय डाक्टर साहबलाई यो प्रस्ताव दिनुभयो, धन्यवाद पनि दिन चाहन्छु। मैले भनिसकेँ, हामी अलिकति यो चलचित्रसँग नै खेल्दैछौँ। अब म डाक्टर साहबसित लाग्न चाहन्छु। करिब कति 58 वर्ष भयो है बिहा भएको, वैवाहिक जीवन बाँधिनु भएको। ठ्याक्कै 58 भयो, कति 1962 इफ आई रिमेम्बर 1962। ओके, अब दाइले त अघि भनिसक्नु भयो पहिलो भेट चाहिँ हाम्रो हजुर ब्याडमिन्टन खेल्दै गर्दाखेरि ट्याका ट्याका आवाज आएपछि नै को रहेछ भनेर रेकग्नाइज गर्नुभएको भनेर, होइन? विवाह कसरी भएको थियो, यो विवाह सम्बन्धी अलिकति केही त्यस्तो रोचक खालको या कुनै त्यो बेलाको प्रसङ्गहरू याद छ डाक्टर साहबलाई? अब त्यो बेलामा म जुन बेलाको तपाईँले चित्र देखाउनु भयो अघि ब्याडमिन्टन खेल्ने बेलामा, हामीलाई के थियो भने छोरीहरूलाई खास गरेर एटलिस्ट म आफ्नो बारेमा भन्छु, हाम्रो लागि त आकाश छुने अपर्च्युनिटी थियो। बिहे गर्ने भने त मेरो एजेन्ट नभए पनि थिएन है, बिहे त म गर्नै चाहन्न थिएँ, किनकि म त डाक्टर पढ्ने के हुने भन्ने त्यस्तै हाम्रो चाहिँ नि कुराहरू थियो। र त्यसमा मैले त्यो बेलाको चलन अनुसार हामीहरू जब टिनेजरमा पुगेपछि प्रस्तावहरू आउने कि बिहाको प्रस्तावहरू, र त्यही कालमा मैले उहाँको नाम पनि सुनेको थिएँ, उहाँको प्रस्ताव आयो भनेर बिहा गर्नलाई। अब म हाई स्कुल भर्खर गर्न लागेको थिएँ, अब मैले बिहा गर्नेको त पुरै सोचेको थिइनँ। मैले भने कि आउट अफ द क्वेसन है। अनि त्यसपछि म आफ्नो स्कलरसिप पाएँ, मैले पनि कोलोमो प्लान आइएससी गर्नु मलाई मेरो बुवा उहाँले इन्डिया पटना वुमेन्स कलेजमा गएर गरेँ। त्यसपछि म मेडिसिनपट्टि लाग्न थालेँ। त्यति बेलासम्म उहाँको नाम धेरैचोटि आइरहन्थ्यो प्रस्ताव उहाँको घरबाट, तर म चाहिँ नि बिहा गर्ने पक्षमा थिएन। तर धेरै वर्षपछि जब उहाँ हि केम एज ए भेरी सक्सेसफुल यङ म्यान, काठमाडौँमा धेरै हल्ला चल्ला
म चाहिँ नि 4th इयरमा मेडिकल कलेजको 4th इयर सिद्धाएर काठमाडौँमा आएँ। म खालि सुत्न मात्रै आएको थिएँ, चिसो हावामा सुत्ने मात्रै भनेर। तर फेरि बिहाको प्रपोजल आयो उहाँको। अनि उहाँको बिहाको प्रपोजल, उहाँ यति ठुलो मान्छे हुनुभएको छ, मेरो मुवाले आमाहरूले भन्ला तिमीले त बिहा गर्नुपर्छ यो मान्छेसँग, यति असल यति ठुलो मान्छे, राजाले मान गरेर ल्याएको मान्छे भनेर। तर मलाई के लाग्यो भने भित्र मनमा चाहिँ नि अलिकति च्यास्स मनमा रोमान्टिक फिलिङ जस्तो, ओहो यो त बडा स्टेबल मान्छे रहेछ है भनेर जस्तो लाग्यो। तर मैले उहाँको मुख पनि देखाएको थिएन, म आई वाज नट इन्भल्भ इन रोमान्स विथ हिम है। तर मैले के भने भनेदेखि लेट मी टेस्ट, मलाई मेरो मेडिसिन सिद्धाउन 1 वर्ष बाँकी छ, त्यति बेलासम्म भयो भने भयो, भएन भने आई डोन्ट लुज एनिथिङ। यो हुन्छ मैले के भने म 1 वर्षपछि बिहा गर्ने विचार गर्छु, अहिले त गर्दिनँ। तर when I came back after 5th year, again this proposal came within 1 week. Now our son is waiting for you भनेर। अब म के भन्ने? त्यसपछि हामीले सानो एउटा भेटको प्रस्ताव राखेँ। मैले मेरो घरमा त हो हल्ला भयो। मेरो आमाहरूले त अब त्यो त बदनाम भयो, बिहा गर्नुभन्दा पहिले कसैलाई केटालाई भेटेर फेरि मेरो प्रस्ताव थियो, आई हेभ ए राइट टु से नो इफ आई डोन्ट लाइक हिम होइन। मैले त देखाएको थिएन उहाँलाई, तर भित्री मनमा चाहिँ नि अलिकति फिलिङ आएको थियो। त्यसपछि हाम्रो चिया पहाडमा भेटमा पर्न अब त्यो होइन, त्यसपछि अब भेटघाट गर्ने भने कहाँ गर्ने भन्दाखेरि अब अहिलेको ससुराली, पहिले चाहिँ उसको घर, त्यहाँ म गएँ र भेटघाट भयो। अब जुन रोमाञ्चकारी एउटा यसको इतिहास छ, देखादेखि नभए पनि, भेटघाट नभए पनि, कुराकानी नभए पनि, म चाहिँ कोरेर बसेको, उसले चाहिँ आफ्नै धन्दामा लागेको परिप्रेक्ष्यमा चाहिँ अब त्यहाँ भेट भयो। त्यसको केही दिन मात्रै विवाह पनि भइहाल्यो। विवाह भयो हाम्रो। भनेपछि दाइले कुर्नुभयो भनेपछि हाम्रो आदरणीय अभिभावकज्यूले चाहिँ कुर्नु भयो 1 वर्ष जति? 1 वर्ष मात्रै होइन, धेरै वर्ष कुर्नु। ओके, हजुर हजुर, ओके। फेरि मनमा गएको कुरो त्यसले निरन्तरता कतिसम्म पायो त्यो तपाईँले सोध्नु। त्यसो भने म यही प्रसङ्गमा अलिकति जोड्न चाहे हाम्रो अभिभावक डाक्टर साहबसँग। हजुर पोलिटिकल ब्याकग्राउन्ड, डाक्टर साहब मेडिकल ब्याकग्राउन्ड होइन। अब यो दुईटाको बिचमा, किनभने समय त दुवैलाई अभाव हो, यो दुईटै प्रोफेसन भनेको समयको अलिकति अभाव नै हुने खालको प्रोफेसन नै हो। त्यो बेलामा कतै न कतै कुनै न कुनै बेला एउटा थट्स आइपुगेन कि जस्तो भोलि पारिवारिक हिसाबले अगाडि बढ्दै गर्दाखेरि चाहिँ भनौँ न एकअर्कालाई समय दिन नसकिने पो हो कि, या त्यो समयको अभाव हुनसक्छ? किनभने डाक्टर साहब पनि त्यो बेलामा अमेजिङ होइन, एकदमै हजुरको आफ्नो तरिकाले एउटा करियरमा चाहिँ राइज हुँदै हुनुहुन्थ्यो। म अलि पछि भनौँला, यहाँ मसँग धेरै धेरै हजुरको अचिभमेन्ट्सहरू छ। तर हाम्रो अभिभावकज्यूलाई कतै न कतै दिमागमा एउटा थट्स आइपुगेन कि, मतलब अब दुवैजना, एकजना म पोलिटिकल ब्याकग्राउन्डको छु, मेरो हुनेवाला श्रीमती चाहिँ टोटली मेडिकल प्रोफेसनमा छ, यो हामी दुईजनाको बिचमा चाहिँ अलिकति समयले एकअर्कालाई नदिन सक्ने भन्ने त्यस्तो कुनै एउटा च्यालेन्ज खालको थट्सहरू आयो कि आएन होला डाक्टर साहब? त्यसको लागि ठाउँ थिएन चाहिँ अब मेरो सोचाइमा चाहिँ। किन भन्नुहुन्छ भने जुन परिवारमा म हुर्केँ त्यहाँ चाहिँ अब श्रीमतीको चाहिँ एउटा चाहिँ दोस्रो दर्जाको व्यवहार पाएको मैले आफ्नो बजेमा पनि देखेको थिएँ, आफ्नो आमामा पनि देखेको थिएँ। त्यसैले मैले चाहिँ नि यो आधुनिक यो सोचाइ भनौँ या चाहिँ त्यसबाट पार भएर मेरो सोचाइमा के भने चाहिँ बिहा भनेको त खालि घर काजको मान्छे ल्याएको जस्तो होइन नि। त्यो चाहिँ जुन प्रकारको चाहिँ सहकार्य र सद्भाव र स्नेहको एउटा बन्डेज छ, त्यसमा पृथक रहेर गर्ने कुराको पनि ठाउँ छ, संयुक्त रूपमा गर्ने कुराको पनि ठाउँ छ। यो दुईटाको बिचमा समन्वय हुन सकेन भने एउटा परालम्बनको भावना होस् या अरू भेदभावको भावनाले चाहिँ ठाउँ लिन्छ। त्यसैले गर्दाखेरि चाहिँ मेरो अपेक्षा र मेरो जुन चाहना थियो कि स्वावलम्बी पनि परालम्ब पनि पारस्परिक सम्बन्धलाई चाहिँ एउटा दह्रो पार्ने संयोग हो। त्यसैलाई अगाडि सारेर मेरो
भावना अनुकूल चाहिँ नि हामी दुवैले सहकार्य पनि गऱ्यौँ, सद्भाव पनि गऱ्यौँ, स्नेह पनि गऱ्यौँ। हजुर, धन्यवाद। म डाक्टर साहबलाई सोध्न चाहे, यो पिक्चर देखिरहनु भएको छ है स्क्रिनमा, एकदम बडो सौहार्दपूर्वक हात पनि मिलाइरहनु भएको छ, मुस्कान पनि छ। यो कुन बेलाको तस्बिर हो यो? यो मैले उसलाई बधाई दिइरहेको बेला हो, जब ए उनी हजुर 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 भारतको लागि राजदूत भएर अनि हजुर त्यहाँको राष्ट्रपतिलाई जब उहाँले आफ्नो प्रमाण पत्र बुझाउनु भयो, ए हजुर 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 एम्बेसीमा फर्किँदाखेरि हामी दुइटै, मलाई पनि बोलाइएको थियो। अनि हजुर युजली हजुर हजुर इन्डियामा युजली महिलाहरू श्रीमतीहरूलाई बोलाइँदैन, तर त्यहाँको राष्ट्रपतिको श्रीमती मेरो साथी हुनुहुन्थ्यो उषा, अनि उहाँले चाहिँ नि मलाई पनि बोलाउनु भएको थियो। सो त्यो बेलाको आई वाज असाध्यै, आई वाज सो प्लिज विथ हिम, यु नो, ही डिड इट भनेर। इन्डियाको हजुर लागि, हजुर अमेरिकाको लागि दुईचोटि भइसकेका मान्छे फेरि इन्डियाको लागि राजदूत हुनु। फेरि अर्को खुसीको कुरा के थियो भने म त्यो बेलामा दिल्लीमा थिएँ कि, म काम गरिरहेको थिएँ एज ए WHO को डाइरेक्टर भएर। सो आई वाज भेरी ह्याप्पी द्याट त्यो पनि एउटा पक्ष थियो कि हजुर अब हजुर हामी सँगै बस्न पायौँ भनेर। हजुर हजुर। अब म अलिकति हाम्रो अभिभावकसँग सोध्न चाहेँ, धेरैभन्दा धेरै जेसिस का युवा साथीहरू जेसिससँग आबद्ध हुनुभएको सबैजनाले एकदमै धेरै सुन्न खोज्नु भएको र रुचाउनु भएको टपिक छ यो स्थापना काल। अलिकति नेपाल जेसिसको स्थापना कालको बारेमा कसरी भएको थियो, अलिकति यो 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 कुरा चाहिँ अलिकति हजुरले जानकारी गराइदिनु पर्यो स्थापना काल सम्बन्धी। अब जहाँसम्म जेसीको सवाल छ, हेर्नुहोस्, मेरो सौभाग्यको कुरो हो, जेसीको सुरुवात गर्ने बेलामा मैले चाहिँ अग्रगामी भूमिका खेल्ने एउटा मौका पाएँ। अब पहिले त जेसी भन्ने कुरा मलाई पनि राम्रो थाहा थिएन, म अमेरिकामा पढेको भए पनि। म सचिव भएकै बेलामा 1964 को अलि अगाडिदेखिको कुरा हो, हङकङबाट जेसीको एउटा डेलिगेसन आयो र यो त्यो उमेरको चाहिँ तहमा प्रभावशाली व्यक्तिको खोजी गर्दा गर्दै ती व्यक्ति चाहिँ म कहाँ पनि आइपुगे र मलाई जेसीको बारेमा उनले अवलम्बन गरे, जेसीको क्रिड देखाए। अनि एक प्रकारले हेर्दाखेरि चाहिँ नि युवाको समूहलाई परिचालन गर्ने राष्ट्रको चाहिँ भविष्य निर्माणको क्रममा एउटा अभियानकै रूपमा बौद्धिक र युवा समूहले अग्रजर भूमिका खेल्न पाउने मलाई चाहिँ मनमा चाहिँ गढ्यो। तर अब त्यो बेलाको राजनैतिक अवस्था एउटा कुण्ठाको अवस्था थियो र बाह्य जगतसँग सम्पर्क राख्नको लागि पनि त्यति सहज थिएन। तर मेरो सौभाग्य हो, त्यो बेलामा राजादेखि लिएर युवराज भर्खर फर्केको बेला थियो बेलायतमा अध्ययन गरेर। मैले यो कुरो बिस्तारै राखेँ, सायद म भएको कारणले होला। त्यो बेलाका प्रशासकहरूले, त्यो बेलाका राजपरिवारहरूले सहमति दिए। जुन कुरो मैले सहज रूपमा पाइन्छ भन्ने चाहिँ उ गरेको थिइनँ। अब त्यसलाई सुरु कसरी गर्ने भन्ने कुरा हुँदाखेरि चाहिँ नि हामीले त्यो बेलाको क्याबिनेटको अध्यक्ष तुलसी गिरी थिए र उनलाई गएर भन्दाखेरि चाहिँ कहाँ कुरा गर्नुहुन्छ, यो अब विदेशीहरूले एजेन्ट खोज्दै हिँडेको बेलामा चाहिँ युवाहरूलाई पाउनुको लागि तपाईँहरू जस्तो मान्छेलाई चाहिँ परिचालन गर्न खोज्या भन्ने किसिमको धारणा राखेँ। तर मैले यसलाई निरन्तरता दिनलाई चाहिँ छोडिनँ। केही सीमित व्यक्तिहरू अहिले मसँग सुरुमा गर्ने साथ दिनुभएका साथीहरूमध्ये कोही पनि हुनुहुन्न, म एक्लो जिम्दछु। 4-5 जनालाई जम्मा गरेर हामीहरूले चाहिँ एउटा बैठक गरेर एउटा मिटिङ गरेर यसलाई कसरी सुरुवात गर्ने, किनकि यो चाहिँ राजनीतिक पनि होइन। अब खास गरेर चाहिँ नि यो इन्टेलेक्चुअल भनौँ न, बौद्धिक चाहिँ जुन यसको चाहिँ सार छ, त्यसले हरेक राष्ट्रलाई चाहिँ अगाडि बढाउनको लागि, युवालाई सहभागी गराउनको लागि चाहिँ ठुलो भूमिका खेलेको छ भन्ने कुरा विस्तार गर्दै अरूलाई व्याख्या गर्दै हामीलाई त्यो बेलाको चाहिँ युवराज, पछि गएर महाराज भएका वीरेन्द्र
लाई मैले कुरा गर्दाखेरि उनलाई पनि प्रभाव पर्यो र उनले आफ्नो बाउलाई भनेर यसलाई सुरुवात गर्न दिउँ भन्ने कुरा गरे र त्यसको स्वीकृति मैले पाएपछि अनि एउटा समारोह भयो। त्यसमा चाहिँ मन्त्री परिषदका सदस्यहरू पनि धेरै थिए, बौद्धिक जमातका धेरै व्यक्तिहरू पनि थिए र म त्यसमा सहभागी भएको हुनाले धेरै हिचकिचा यसले सबै ठाउँबाट स्वीकृति लिएकै होला भन्ने हिसाबले सबै व्यक्तिहरू चाहिँ आएर सम्मिलित पनि भए। त्यो समारोह राम्रो भयो र जेसीको क्रिडलाई चाहिँ त्यो बेलाको चाहिँ युवराजले चाहिँ नि पदार्पण गरेर हामीले चाहिँ जेसीको अभियानको सुरु त्यो बेलाको रोयल होटल, अहिलेको निर्वाचन आयोगको अफिस, वरिष्ठ भन्ने एउटाले चलाएको होटल थियो। त्यो होटलमा कार्यक्रम गरेर त्यसलाई पदार्पण गरेर सुरुवात गऱ्यौँ। अब त्यो बेलामा चाहिँ योगेन्द्र पुरुष ढकालदेखि लिएर कृष्ण प्रसाददेखि लिएर अरू 4-5 जना हुनुहुन्थ्यो। मान्छे पाउनै गाह्रो थियो। के हो यो जेसी भनेको जुनियर चेम्बर भन्दाखेरि चेम्बर अफ कमर्सको चाहिँ यङ्गर जेनेरेसनको चाहिँ सङ्गठन हो कि भन्ने त्यो किसिमको कुराहरू पनि गर्थे। सम्झाउन पनि गाह्रो, तर त्यो जुन प्रकारबाट सुरुवात भयो र त्यसपछि हामीले त सुरुवात गरेको मात्रै हो, म र मेरो साथीहरूले। यसलाई यो अवस्थामा लिएर आउनको लागि चाहिँ नि त्यसपछिका हरेक वर्षकोमा आउने युवा पुस्ताहरूको चाहिँ योगदान छ। अब सुरुमा चाहिँ सलाई कोर्ने काम मात्रै मैले गरेको, त्यो आगो बाल्ने र उज्यालो पार्ने काम चाहिँ भावी पुस्ताले गरेको हो। त्यसैले म आफूलाई भाग्यशाली ठान्छु कि त्यो बेलामा मैले त्यो सौभाग्य पाएँ। अहिलेसम्म पनि जेसीहरूलाई जहाँ जाँदाखेरि पनि भेट भन्दाखेरि पनि हाम्रो संस्थापक भन्छन्, सम्मान गर्छन्, माया गर्छन्, बेला बेलामा बोलाउँछन्। अब उमेरले गर्दा सबै ठाउँ जान सक्दिनँ, तर जेसीले म बराबर भन्छु, मेरो 2टा परिवार छ, एउटा घरमा छ, एउटा देशमा छ। घरको परिवार हामी एउटा सानो परिवार छ, मुलुकव्यापी परिवार चाहिँ मेरो जेसीका साथीहरू हुन् र सुरुवातदेखि सहभागी हुन पाएकोमा र जेसीले देखाएको स्नेह र सद्भावनाको लागि म बाँचुन्जेल अनुकृत भइरहन्छु। मैले अलिकति जोड्न चाहेँ, ती 5 जना व्यक्तिहरूको नाम अझै याद छ हजुरलाई? किनभने एउटा इतिहास पनि हो यो अहिलेको पुस्ताले जान्न पाउने। योगेन्द्र पुरुष ढकाल हो, हजुर हजुर, कृष्ण प्रसाद गौतम हो, त्यो बेलामा त्यो आरएनडीसीको चाहिँ चेयरम्यान हुनुहुन्थ्यो। हजुर हजुर, अब गणेश बहादुर थापा, अर्को एउटा एकजनाको गरेर सकेको। हामीहरू जम्मा 5 जना थियौँ सुरुमा गर्दाखेरि, अनि पछि यसलाई विस्तार गर्दाखेरि नयाँ पुस्ताहरू आउन थाल्यो। हजुर हजुर। अब म लाग्न चाहेँ डाक्टर साहबसँग। जीवनको आरोह अवरोहमा हजुरले हरेक वर्ष एकदम हाइएस्ट अवार्डबाट पनि सम्मानित हुनुभएको छ। अहिले जुन तपाईँ नेपाल पब्लिक हेल्थ फाउन्डेसनमा आबद्ध हुनुहुन्छ त्यसमा पनि 2016-2018मा लाइफ टाइम अचिभमेन्ट अवार्डबाट तपाईँ सम्मानित पनि भइसक्नु भएको छ। अझ म अलिकति थोरै अगाडि पनि बढाउन चाहेँ, 1979 and 1984 इफ आई डु रिमेम्बर द इयर, त्यसमा प्रबल गोर्खा दक्षिण बाहुबाट पनि तपाईँ सम्मानित भइसक्नु भएको छ। त्यस्तै गरेर अर्को हजुरको एउटा हाइएस्ट अवार्ड छ रोयल फ्यामिलीबाट दिने, ती सबै अवार्डबाट चाहिँ सम्मानित पनि हुनुभएको छ र आफ्नो लगाव, आफ्नो एकप्रति कामप्रतिको सफलता र हरेक आफूले जुन पाइला चाल्यो त्यही पाइलामा सफलता, अप्रिसिएसन, अवार्ड नै अवार्ड, यो प्रेज पाउँदै गर्दाखेरि चाहिँ कस्तो अनुभव हुँदो रहेछ, त्यो अलिकति थोरै सेयर गरिदिनुहुन्छ? अनुभव त अब त्यो एप्रिसिएसन हुँदाखेरि खुसी लाग्ने भइहाल्छ है, तर त्यो एप्रिसिएसनको पछाडि धेरै मेहनतहरू पनि हुन्छ। र अहिले भर्खर भन्नुभयो प्रबल गोर्खा दक्षिण बाहु, त्यो मैले लास्ट पाएको चाहिँ नि दोस्रो हो। त्यो चाहिँ नि माराधिया सरकार वीरेन्द्र वीर विक्रम शाहदेव र बडा महारानी ऐश्वर्य राज्यलक्ष्मी देवीको वासिङटनमा जुन भ्रमण भएको थियो, त्यसमा एज ए गुड एम्बेसडर वाइफ रोल गरे भएर त्यो पाएको। तर मैले त्योभन्दा पहिले, सबभन्दा पहिले
मैले आफ्नै कामको लागि महाराज वीरेन्द्र वीर विक्रम शाहदेवबाट पहिलो दक्षिण गोर्खा पाएको छु मैले, प्रथम श्रेणीको। त्यो चाहिँ नि मेरो लागि असाध्यै ठुलो एउटा सम्मान हो, किनकि मैले गरेको काम, मैले गरेको मेरो लगनशीलताको चाहिँ नि एउटा एप्रिसिएसन जस्तो लाग्छ। र त्यो चाहिँ नि कहिले आएर फुस्टायो भनेदेखि मैले त्यो बेलामा म पहिलो यो देशको मातृ शिशु तथा परिवार नियोजन कल्याणको प्रमुख भएर काम गरेँ। त्यो पनि मैले आफ्नै म काम गरिरहन्थेँ प्रसुति गृहमा। तर मलाई चाहिँ लाग्यो कि त्यो बेलामा महिलाहरू, असङ्ख्य महिलाहरू अनगिन्ती अनिच्छाको गर्भवतीबाट प्रभावित छन्, उनीहरूको मृत्यु चाँडै भइरहेछ, उनीहरूको बच्चाहरूको बेहाल छ। यो देखेर मैले भने कि यो चाहिँ नि अलिक फराकिलो ठाउँमा गएर काम गर्नु पर्यो कि भनेर डाक्टर दिनेशानन्द वैद्यले, त्यो बेलाको महानिर्देशक हुनुहुन्थ्यो, उहाँले त्यसै मातृ शिशु कल्याण प्रोग्राममा आउनु त भनेर भन्नुभयो मलाई। म विचार गरेँ, त्यही पनि मलाई उहाँले के भन्नुभयो भने, आउनु त आइज, यो पब्लिक हेल्थ भनेको यस्तो हो, न यसमा पैसा हुन्छ न ग्ल्यामर हुन्छ, त्यही पनि तिमी आउनु चाहे आऊ। र त्यो मैले लगनशीलता काम गरेको हो। र पछि गएर देशको एकीकृत सामुदायिक स्वास्थ्य सेवाको जग पनि हालेँ। त्यसमा महिला यो कम्युनिटी फिमेल कम्युनिटी हेल्थ भलन्टियर्सहरू पनि अहिले पनि तिनीहरू एक किसिमको यो हाम्रो मेरुदण्डको रूपमा काम गरिरहेछन् यो देशमा। अहिले पनि कोरोनामा खटिरहेका छन् तिनीहरू। यस कारणले एप्रिसिएसन खुसी लाग्छ अफकोर्स, तर त्यसको पछाडि पनि धेरै मेहनतहरू लाग्छ, त्यही हो। पक्कै पनि मैले यसमा थोरै जोड्न चाहेँ। जस्तो डाक्टर साहब तपाईँको जनस्वास्थ्यसँग हुनुहुन्छ र WHO मा काम गर्दै गर्दाखेरि म्याटर्निटी एन्ड चाइल्ड हेल्थ केयरमा चाहिँ अझ बढी केन्द्रित भएर काम गर्नुभयो। र अहिले स्टिल अल्सो युआर भेरी एक्टिभ होइन। भर्खरै हजुर चाहिँ नेपाल पब्लिक हेल्थ फाउन्डेसनको चेयरपर्सन पनि हुनुभएको छ, वेयर मैले पनि 2-3 चोटि हजुरसँग भेट्ने मौका पनि पाएको छु एज अ जेसी। त्यसको लागि पनि म थ्याङ्कफुल छु। पहिलाको अवस्था र अहिलेको अवस्थासम्म आइपुग्दै गर्दाखेरि, बिकज यु हेभ सिन लट अफ चेन्जेस होइन, पहिलाको अवस्था र अहिलेको अवस्थामा आउँदै गर्दाखेरि चाहिँ महिलाको जुन यो स्तर उन्नति भनौँ होइन, हेल्थ केयरसँग चाहिँ कस्तो ठम्याइ छ यहाँको अहिलेको अवस्थामा हेर्दै गर्दा? पहिलेको दाँजो मात्रै हेर्नुहोस्, मैले काम गर्दाखेरिको स्थितिमा त्यो तथ्याङ्कहरू हेर्ने हो भने त त्यो एउटा अमानुषिक, एउटा इनह्युमेन किसिमको मेटर्नल मोर्टालिटीहरू हुन्थ्यो। अनि त्यसमा महिलाहरू भनेको त्यो बेलामा महिला मृत्यु दरबाट गर्भवती अवस्था र यो प्रसव अवस्थामा मर्ने भनेको नेचुरल हो, एउटा महिला हुनुको एउटा नेचुरल अवस्था हो त्यो। त्यसमा त केही पनि दुःख मान्नु पर्दैन भन्ने किसिमको एउटा सामाजिक हाम्रो विश्वास थियो कि त्यो चाहिँ ठिक होइन। किनकि एउटा पनि मेटर्नल मोर्टालिटी प्रसवबाट मर्नु हुँदैन है, तथ्याङ्क हामीले चाहिँ नि एउटा ह्युम्यानिटीको किसिमबाट हेर्ने हो भने। त्यस कारणले त्यसैमा लाग्दा अब आज चाहिँ नि अब 2015मा आएर हामीले MDG मिलेनियम डेभलपमेन्ट गोल्सहरू हासिल गऱ्यौँ। केमा गऱ्यौँ? केटाकेटीको मृत्यु दर घटाउनुमा, महिलाहरूको मृत्यु दर घटाउनुमा। र महिलाहरूको मृत्यु दर घटाउनुमा नेपालमा प्रमुख कारण भनेको एउटा परिवार नियोजन हो, जुन कुरा मैले सुरुदेखि नै सुरु गरेको। र तपाईँले हेऱ्यो भने नेपालै यस्तो एउटा देश छ जहाँ कि मातृ शिशु र परिवार नियोजन सँगसँगै गएको छ इन्टिग्रेटेडबाट। र त्यो चाहिँ नि अब हाम्रै छिमेकी मुलुकहरूमा हेर्नुभयो भने पनि पहिलेदेखि नै 60-70sमा परिवार नियोजन भर्टिकल प्रोजेक्टले गएको छ। र हामी नेपालमा चाहिँ नि मै नै हो त्यसमा जिद्दी गरेर, मैले झन्डैले मेरो जागिर पनि गइसकेको थियो, किनकि त्यो बेलाको डोनर्सहरूले मन पराउँदैन थिए मैले भनेको कुरा। किनकि त म एउटा स्वास्थ्य मान्छे भएको हुनाले मलाई थाहा थियो यो गर्भ अवस्था र परिवार नियोजन आफ्नो चाहिँ नि रिप्रोडक्टिभ चाहिँ राइट्समा हामीले कन्ट्रोल गर्नुपर्छ, हाम्रो त्यो सशक्तिकरण हुनुपर्छ। यो एउटै कुरा हो कि गर्भवती कहिले हुने र गर्भ म कहिले हुन चाहन्छु भन्ने होइन, कतिवटा बच्चा पाउन चाहन्छु, कहिले पाउने, यो सबै महिलाहरूको अधिकारको कुरा हो।
यस कारण त्यो अहिले भएको छ। अहिले हाम्रो चाहिँ नि अहिले 2015 सालको जुन संविधान आएको छ त्यसले पुरा हामीलाई यसमा एउटा मानवीय किसिमको अधिकार दिएको छ, नैसर्गिक अधिकार दिएको छ रिप्रोडक्टिभ हेल्थमा। यस कारणले पहिलेको भन्दा त धेरै राम्रो भएको छ। अझ योभन्दा पनि राम्रो हुनुपर्छ भन्ने आशा गर्छु। अर्को कुरा के त भने यो जुन चेन्ज भयो, जुन फेडरलिजम राम्रो कुरा हो, म विश्वास गर्छु यसमा, किनकि यसले हाम्रो स्थानीय तहलाई इम्पावरमेन्ट गर्छ कि स्थानीय तहलाई, र त्यहाँ अहिले काम पनि भइराखेको छ। तर के भयो त भनेदेखि यसलाई फेडरलिजमलाई इम्प्लिमेन्ट गर्दाखेरि जुन किसिमको रिस्ट्रक्चरिङ भयो नि, त्यसमा स्वास्थ्यका कैयौँ संरचनाहरू भत्काइए र अहिले त्यो चाहिँ जिल्ला जनस्वास्थ्य कार्यालयदेखि सबै भत्ताभुदुङ्ग अवस्थामा छन् अहिले। तर त्यही पनि महिला सामुदायिक स्वास्थ्य सेविकाहरू अझ पनि रहेछन्, अझ पनि उनीहरू काम गरिरहेछन्। अहिले पनि तिनीहरूलाई स्थानीय तहमा चाहिँ नि यो कोरोनाको चाहिँ नि के भन्छ सर्वेलेन्स, एक्टिभ सर्वेलेन्समा लगाइरहेको छ जस्तो लाग्छ मलाई है। थ्याङ्क यू। हजुर, यो WHO मा तपाईँ एज अ डाइरेक्टर वर्क गर्दाखेरिको पिक्चर हो यो? मैले ट्विटर कि कताबाट मैले पत्ता लगाएँ। अनि इट्स अमेजिङ पिक्चर होइन, विथ अल दि जेन्टलम्यान, एकजना मात्रै वुमन बसेर रिप्रेजेन्ट गर्नु, त्यो प्राउड मोमेन्ट र यस्तो केही घटनाहरू छन् जसले गर्दाखेरि चाहिँ एज अ वुमन जुन लिडरसिपको कुरा गर्दाखेरि होइन, एउटा मलाई जहाँसम्म चाहिँ एउटा ह्युज मेसेज पनि जान्छ होला लाग्छ। अब अलिकति एउटा केही रोचक त्यस्तो घटना, इन्सिडेन्ट या त्यस्तो कुनै च्यालेन्ज केही छ WHO सँग आफू एज अ रिजनल काम गर्दाखेरि? भन्नु पर्दाखेरि हेर्नुहोस्, 1948 सबभन्दा पहिले WHO को रिजनल अफिस स्थापना भएको नयाँ दिल्लीमा हो। त्यहाँ आएर 1998 सम्म पनि कुनै पनि महिला निर्देशकको पदमा थिएनन् है। अनि आई वाज द फर्स्ट वान, म पहिलो हो निर्देशक भएर काम गर्ने त्यो पदमा। यो भन्नै पर्छ। अब सारा संसार भने जेन्डर ब्लाइन्डनेस छ हरेक इन्स्टिट्युसनमा, हरेक ठाउँमा। तर चाहिँ नि मैले पनि त्यसै महिला भएर पाएको होइन, त्यसमा चाहिँ नि एउटा प्रतिस्पर्धा कम्पिटिसन, ग्लोबल कम्पिटिसनबाट म छानिएको थिएँ। यस कारणले मलाई खुसी लागेको छ। WHO मा अहिले त हाम्रो रिजनल डाइरेक्टर नि महिला नै हुनुहुन्छ, पुनम क्षेत्रपाल भन्ने हुनुहुन्छ रिजनल डाइरेक्टरमा। अनि अब बिस्तारै बिस्तारै जेन्डरको अलिकति बोध ग्लोबली र हाम्रो नेसनली र स्थानीय तहमा पनि आउँदैछ, तर अझ पुगेको छैन। अझ पनि महिलाहरू दोस्रो दर्जाकैमै छन्। हजुर, धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू देखिरहनु भएको छ अहिले हामी हिमशिखर टी प्रेजेन्स टी टक विथ रबिनको सोमा छौँ। अब यो पिक्चर्सलाई अलिकति म बिचमा थाती राख्दै आज यहाँ मैले केही विशिष्ट अरू व्यक्तित्वहरूलाई पनि निमन्त्रणा गरेको छु। म टेक्निकल सपोर्टलाई नेपाल जेसिसका पूर्व राष्ट्रिय अध्यक्ष JCI सेनेटर राजेन्द्र बहादुर श्रेष्ठ दाईको माइक्रोफोन अनम्युट गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। राजेन्द्र दाई नमस्कार। नमस्कार दाई, नमस्कार। हजुरलाई भाउजूलाई धेरै धेरै स्वागत छ। भेगबहादुर डाक्टर साहबले देखिरहनु भएको छ भने तल हाम्रो राजेन्द्र बहादुर दाई र भाउजू पनि जोडिनु भएको छ। नमस्कार। भाउजू कस्तो छ लकडाउन? हजुर लकडाउन अब यस्तै त हो नि, लकडाउन भइहाल्छ। सोशल डिस्टेन्स मेन्टेन हुनु पर्यो नि। कोठाभित्र त होइन। इट्स गुड टु सी। मैले राजेन्द्र बहादुर दाईलाई अलिकति फोकस गर्न चाहे। स्थापना कालदेखि नै हजुर पनि आबद्ध हुनुहुन्छ र हाम्रो अभिभावक डाक्टर साहबलाई एकदम नजिकबाट पनि हजुरले चिन्नु भएको पनि छ, निहाल्नु पनि भएको छ। त्यस्ता जेसी सम्बन्धी या केही छ दाईसँगका जोडिएका त्यस्ता अविस्मरणीय यादहरू त्यस्ता केही छन् हजुरले आज हामी सबै माझ यसरी सुनाइदिन सक्नुहुन्छ? अभिभावकज्यूसँगको हिरोइन भेगबहादुर दाई र रिता भाउजू हो। सो आइड लाइक टु आस्क अ क्वेसन टु और एउटा कुरा भेगबहादुर दाईले भन्नुभयो भने आई बी भेरी ह्याप्पी। ओके दाई म सोधौँ?
सोध्नुहोस्। त्यो बडा रोचक एउटा घटना छ यो जुन हामीले जग्गा प्राप्त गर्यौं नि दाइ, हो घाँस रोप्ने जग्गा जुन त्यो थापाथलीको, हो त्यसो बडा रोचक कथा तपाईँले सुनाउनु भएछ फर द अडियन्स. Why didn't you tell us that story? How did you meet? होइन, त्यो मैले अगाडि भनेअनुसार चाहिँ जुन चाहिँ जेसीको सुरुवात रोयल होटलमा हामीहरूले गऱ्यौँ र त्यसमा चाहिँ युवराज वीरेन्द्रको सहभागिता थियो। त्योभन्दा अगाडि राजालाई चाहिँ संरक्षक भइदियो, किनकि त्यो बेलाको चाहिँ अवस्था कस्तो थियो भने राज परिवारको कुनै न कुनै व्यक्ति कुनै नै प्रकारबाट सानै प्रकारबाट भए पनि संलग्न नभइकन केही कुरो सुरु गर्न सकिन्थेन। मैले राजा महेन्द्रलाई सरकार यो संरक्षकता बक्सोस् भन्दाखेरि ल म सोचेर चाहिँ जवाफ दिन्छु भनेर भने। त्यसपछि त्यसको 1-2 दिनपछि मलाई बोलाएर यो त तिमीहरू त ठिटाठिटीले गर्ने कुरो रहेछ, म बुढोलाई किन वीरेन्द्रलाई भन न भन्ने भयो। को वीरेन्द्र भनेर सोधेँ मैले। तिम्रो युवराज बाबुले छोरालाई भनिसकेका रहेछन्। त्यसपछि मलाई बोलाउनु भयो र वीरेन्द्रको संलग्नता भयो, त्यो बैठक उद्घाटन भयो, त्यसको राम्रो प्रभाव उहाँ कहाँ पर्यो। त्यसपछि एक दिन मलाई बोलाएर हेर अब यो नेपालमा कुनै पनि संस्था सुरु हुँदाखेरि सुरुवात चाहिँ हुन्छ तर दिगो हुँदैन, मेरो नाउँ यसमा चाहिँ जोडिसक्यो, त्यसले यसलाई चाहिँ राम्रोसँग चलाऊ है तिमीहरूले, मैले तिम्रो मुख हेरेर चाहिँ यो कुरो गरेको छु भने। अनि त्यति भनेर एउटा चाहिँ अब स्नेहको चाहिँ सद्भावना मैले अलिकति पैसा छुट्याइदिएको छु तिमीहरूलाई, यो लिएर गएर कहाँ अलि सुरु गर, पऱ्यो भने खबर गर भने। यसो हेरेको त त्यो पुरानो गोर्खापत्रमा ऱ्याप गरेको 25,000 रुपियाँ बन्डल छुट्याएर राखेर चाहिँ। अनि त्यो उहाँको सचिव थिए त्यो एउटा सुरेन्द्रमान भन्ने, उनले लिएर आएर दिए। अनि मैले लिएर बाटोमा हिँड्दाखेरि झसङ्ग मनमा भयो यो पैसा अब के गर्ने भन्ने। त्यो बेलामा म सचिव भएको नाताले यो थापाथलीमा चाहिँ बागमतीको पुलदेखि लिएर यता चाहिँ सिंहदरबारसम्म सबै खेतीपाती खेतीको जमिन थियो, त्यहाँ भेजिटेबलहरू फार्मरहरू हुन्थ्यो। त्यसलाई सरकारले अधिकरण गरेर त्यहाँ चाहिँ संस्था वा सरकारी संयन्त्रलाई जग्गा दिने भन्ने र त्यो निर्णयमा म पनि सहभागी थिएँ। के भएको थियो भने 3,000 रुपियाँ चाहिँ किसानलाई रोपनीको चाहिँ मुआवजा दिने, 5,000मा सङ्घ संस्थालाई चाहिँ जग्गा दिने, स्वामित्व दिने र त्यहाँ चाहिँ निजी घर बनाउनलाई चाहिँ नपाउने तर सामूहिक चाहिँ संस्थाहरूलाई दिने भन्दाखेरि मलाई झसङ्ग मनमा आयो र सोझै त्यहाँबाट गएर काठमाडौँमा अहिले त्यो बेलामा चाहिँ अञ्चलाधीशको अफिस थियो, विष्णुमणि आदि चाहिँ अञ्चलाधीश थिए। सोझै लिएर कालुबाजी होइन, कालुबाजी। अनि सोध्नु भयो हजुर कहाँबाट मेरो अफिसमा पाल्नुभयो भने मैले होइन एउटा चाहिँ उ गर्नु पर्यो, यति पैसा छ, त्यो थापाथलीको 5 रोपनी जग्गा जेसीको नाममा गरिदिनुहोस् भनेर पैसा ती बुझाएर म हिँडेँ। अब त्यो बेलामा त्यो दिमागमा चढेको कुरो सही साथीहरूसँग सल्लाह पनि गर्न पाएको थिइनँ र त्यो 5 रोपनी जग्गाको अब स्वामित्वले गर्दाखेरि जेसीको चाहिँ एउटा आयु लम्बिएको मात्र होइन, एक प्रकारले एउटा निरन्तर भूमिका रहने एउटा दिगो आधार बनेको छ। धन्यवाद छ दाइ, धन्यवाद। Thank you very much. I think all the JCs of Nepal, there are 15,000 JCs in 156 chapters, मेचीदेखि महाकालीसम्म. Rabin, I think you should put it in record. अब अर्को एउटा कुरा, and all the JCs should be grateful for the सानोबाट ठुलो कुरा हुँदो रहेछ। आज त्यो जमिन दाइ भाउजू आज अरबौँको सम्पत्ति भएको छ र त्यहाँ बोर्ड अफ ट्रस्टिजले आफ्नो मेहनतले करिब 23-24 वर्ष लगाएर हामीले त्यसलाई एउटा निर्माण गरेका छौँ। अब त्यो हाम्रै सम्पत्ति भइसक्यो, सम्पत्ति त्यहाँ घर बनाएका। आई थिङ्क अब कोरोनाको यो लकडाउन पछि के हुन्छ मलाई थाहा छैन, but we had a plan, we had a dream to have a nice
building there where JCs also can have their office. Anyway, Dai, thank you very much. Wonderful. Thank you, Senator Rajendra Bahadur Dai, for your wonderful words. दाइलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहे। अब अलिकति दाइले अघि भनेको कुराहरू चाहिँ मलाई ठ्याक्क दिमागमा आइपुग्यो। म सानो कुराबाट ठुलो हुन्छ भन्नुभयो, सानैबाट सुरुवात हुन्छ भन्नुभयो। दुवैजनाले आफ्नो सानो बाल्यकालको त्यस्तो कुनै त्यस्तो रोचक खालको घटना छ भने सुनाइदिनुहोस् न। हामी हजुर दुवैजनाले। म हाम्रो अभिभावकबाट सुरुवात गर्न चाहे। बाल्यकालको त्यस्तो कुनै अविस्मरणीय क्षण। होइन, बाल्यकालको क्षण भन्दाखेरि त हेर्नुहोस्, अब म जन्मिएको तनहुँमा स्कुल जाने उमेर पुगेपछि त्यहाँबाट चाहिँ त्यो बेलामा हामी काठमाडौँलाई नेपाल भन्थ्यौँ हाततिर। पढ्ने बेला भयो, अब यसलाई नेपाल पठाउनु पर्यो भनेर मेरो आमाले चाहिँ त्यो अठोट गरेपछि त्यहाँबाट 9 दिन लगाएर हामीहरू चाहिँ पेन्सनरहरूको साथ लिएर 9 दिन लिएर काठमाडौँमा आयो। काठमाडौँमा आउँदाखेरि हामी यो जितपुर फेदी भन्छ, त्यो बालजीभन्दा अलि माथि छ। त्यहाँ आएर बेलुकी चाहिँ बास बस्नुभन्दा अगाडि हेर्दाखेरि काठमाडौँ झिलिमिली बत्ती बल्याए देख्दाखेरि टुकी बालेर हुर्किएको बाल्यकाल पहाडमा यसो हेर्दाखेरि चाहिँ त त्यो तारा त यो भैमावत पनि हुँदो रहेछ, माथि मात्रै होइन हुँदो रहेछ भन्ने एउटा चाहिँ मनमा पर्यो कि। त्यो कुरो म कहिले पनि बिर्सिन्न। अब त्यसपछि त धेरै घटनाहरू भए। अब तपाईँले अगाडि पनि भन्नुभयो, लामो अवधिसम्म सरकारी संस्थामा, कूटनीतिक तहमा, अन्तर्राष्ट्रियमा चाहिँ भयो। मैले अनुकरण गर्न खोजेको कुरो के भन्दाखेरि चाहिँ नि आफ्नो व्यक्तिगत स्वतन्त्रतामा आघात आउने कुनै कुरो पनि कुनै समूहमा पनि सहभागी हुन चाहिन। पञ्चायत काल हुँदाखेरि गुटमा लागिन, प्रजातन्त्र आएपछि पार्टीमा लागिन। तर मलाई सबैले सद्भाव राखेर जुन प्रकारको मौका र चाहिँ एउटा चाहिँ सहभागी हुने चाहिँ सौभाग्य दिनुभयो, त्यसले मेरो जीवन सार्थक भएको मात्र होइन, म मुलुकप्रति चाहिँ मेरो प्रतिबद्धता र सद्भाव चाहिँ यो बाँचुन्जेल चाहिँ रहन्छ र यसको आधार पनि यही हो भन्छु। हजुर, डाक्टर साहबको त्यस्तो कुनै छ सानो बेलाको रोचक? हामीले टिनेजको त सुन्यौँ अघि। मेरो रोचक भनेको एउटा झर्सँग याद आयो अहिले भर्खर। मेरो दाइ 2टा थिए, एउटा भाइ र म। र मेरो जेठो दाइ, म अहिले पनि बिर्सिन्न, उसले एकदम एक्साइटेड भएर साइकलमा चढेर हे बहिनी तिम्रो पनि पढ्न पाउने बेला भयो, तिमीले पढ्न पाउँछौ भनेर एउटा फर्स्ट बुक अफ इङ्ग्लिस लिएर आएर मलाई दिए। द्याट वाज हामीहरूको बेलामा त्यो फर्स्ट बुक अफ इङ्ग्लिस भन्थ्यौँ, अहिले के भनिन्छ थाहा छैन। त्यसमा मैले यति तीव्रतासँग पढ्न थाल्ने। अहिले पनि मलाई छ ए माने एउटा आरएम, ऱ्याम माने भेडा थियो भनेर। सो द्याट वाज माई भेरी ह्याप्पी मोमेन्ट। त्यो अझ पनि मेरो त्यो दाइको त्यो एक्साइटमेन्ट भएर किताब हल्लाएर तिम्रो पनि पढ्न पाउने भयो भनेर ल्याएको अझ पनि म सम्झन्छु। हजुर, पक्कै पनि हामी यस्ता रमाइला घटनाको त्यो थैली खोल्दिनै छौँ। त्योभन्दा अगाडि म अर्को एउटा अब सेसनमा चाहिँ स्विच हुन चाहे। अघि पनि भनिसक्नु भएको छ कि अब लगभग 58 वर्षदेखि सँगै सहकार्य गर्दै हुनुहुन्छ। अब एकअर्काको बिचको कम्प्याटिबिलिटी चाहिँ म अलिकति थोरै चेक गर्न चाहन्छु। हाम्रो अभिभावकज्यूले पर्मिसन दिनुहुन्छ भने म एकअर्का बिचको चाहिँ थोरै कम्प्याटिबिलिटी पनि चेक गर्न चाहे। त्योभन्दा अगाडि म स्क्रिनमा एउटा फोटो पनि सेयर गर्न चाहन्छु। यो फोटो मैले भेटेँ ट्विटरबाट। यो कहिलेको फोटो हो? यो सायद यो एनिभर्सरीको फोटो जस्तो लाग्छ। हाम्रो 50 शुभ विवाहको 50 वर्षको। ल त्यसो भने म थोरै कम्प्याटिबिलिटी चेक गर्छु। हाम्रो डाक्टर साहबको म अभिभावकलाई नै सोध्न चाहे, डाक्टर साहबको मनपर्ने कलर चाहिँ कुन छ? मलाई कुन कलर मनपर्छ? मलाई होइन, हाम्रो डाक्टर साहबलाई होइन, हजुरले भनिदिनु पर्यो।
हजुरले भनिदिनु पर्यो डाक्टर साहबको मनपर्ने कलर चाहिँ कुन हो? पिङ्क होला। पिङ्क होला। मिल्यो डाक्टर साहब? मिल्यो, पिङ्कै हो। मिल्यो है, ओके। उहाँले मलाई दिएको धेरै वर्ष पहिले दिएको पिङ्कै साडी लाएको छु नि 50 वर्षमा। ए त्यही भएर ओके ओके ओके। ल अब मैले हाम्रो डाक्टर साहबलाई सोधेँ हाम्रो अभिभावकको चाहिँ मनपर्ने कलर चाहिँ कुन हो? अरे उहाँको त सधैँ निलो लगाएर उत्पात गर्छन्, निलो मात्रै लगाउँछ। अनि मैले गर्न खोजेको छु। भनेपछि हाम्रो अभिभावकलाई निलो कलर हो सबभन्दा मनपर्ने कि अब त्यो डेभलपमेन्ट भएर अलि अफिसियल कलर भएर त्यो निलो हुन सक्छ कि हाम्रो अभिभावकज्यूलाई निलो कलर नै मनपर्ने हो? होइन, मेरो चोइसको कलर निलै हो। निलै हो। ल ठिक छ, यसमा पनि हजुर पास भइसक्नु भएको छ। अब म फेरि हाम्रो डाक्टर साहबलाई नै सोध्न चाहे हाम्रो अभिभावकको मनपर्ने खाना चाहिँ कुन हो? ओहो उहाँलाई मनपर्ने त के हो रे? स्पेगेटी। स्पेगेटी ओके। पहिले पहिला आफै बनाउँथे अनि हामीलाई सबैलाई मन पर्थ्यो त्यो, केटाकेटीहरूले सबैलाई भान्जा भान्जी सबैलाई खुवाउँथे। अब आजकल चाहिँ नि हामीले बनाएर खुवाइदिनु पर्छ उहाँलाई स्पेगेटी। अल्छी भएको छन् अलिकति। ए ओके। भनेपछि अभिभावकलाई सोध्न चाहे हाम्रो डाक्टर साहबको मनपर्ने खाना चाहिँ कुन छ? उसको मनपर्ने खाना भनेको चाहिँ अलमोस्ट ए टोटल भेजिटेरियन। भेजिटेरियन यस। त्यसमा कुनै छ स्पेशल? उसको चाहिँ दाल भात। ओके, अब त्यो मिल्यो। त्यसो भने अर्को सोध्न चाहे पछिल्लो समय हाम्रो अभिभावकलाई सोध्न चाहे पछिल्लो समय उहाँले बनाउनु भएको सबभन्दा मिठो खाना, सबै मिठो छ त्यस्तो भनौँ न, एकदम मन परेको खाना हजुरको लागि कुन चाहिँ थियो? अब त्यो हिजो राति भर्खर त्यही स्पेगेटी पकाएर खाइदिए। हिजो राति भर्खर। ओके ओके। भनेपछि हाम्रो अभिभावकले खाना पकाइसिन्छ कि पकाइसिन्न? उसले कहिले कहिले जहाँ लागेको बेलामा पकाउँछ। ए होइन, मैले डाक्टर साहबलाई सोधेँ हाम्रो अभिभावक सरले पकाइसिन्छ? होइन, मैले पकाउन हजुर। सिकेको चाहिँ अमेरिकामा पढ्न जाँदाखेरि हो। ए हजुर, लङ टाइम। अब आफैले पकाउनु पर्थ्यो त्यो बेलामा चाहिँ। अमेरिकन खानादेखि लिएर नेपाली खाना पकाउन चाहिँ जाने थिएन। केटाकेटी हुँदाखेरि सधैँ आमाले पकाएर हुन्थे। तर एक दिन नेपाली खाना खान मन लागेर मैले चाहिँ भाँडो किनेर लिएर आएँ अनि अलिक ठुलो भात पकाउनुको लागि। अमेरिकनहरू त भात पनि एक चम्चा 2 चम्चा मात्रै खाने। अनि एउटा कुखुरा किनेर लिएर आएँ, झोल बनाएँ र चाहिँ अमेरिकन त्यो ठुलो कसमणी जस्तो भाँडामा पकाएको भात र झोल। मेरो रुममेटहरू थिए त्यो बेलामा 3टा अमेरिकन। भित्र आउनुभन्दा अगाडि पहिले चाहिँ सुँगेर पहिले त मसलाहरू पनि राम्रोसँग चाहिँ मिलाउन जाने थिएन। त हाउ गरेर चाहिँ सब कुरो ठिक गरेँ। मेरो एउटा क्लासमेट आयो, बाहिर ढोकाइबाट सुँगेर दिस स्मेल्स करी, व्हाट इज ह्यापनिङ हियर भन्यो। इट स्मेल्स हिन्दू। त्यहाँबाट मैले म चुप लाएर बसेँ। अनि खाने बेलामा चाहिँ हामीहरू त्यो 3जना बसेर चाहिँ खान लागेको थियौँ। मैले त्यसले आएर भाँडो यसो God, this guy has cooked rice for the whole month. अमेरिकनले त्यति भातको चाङदै नदेखेको। मैले भने I'll eat the rest, you take what you want भने। त्यहाँबाट चाहिँ कुखुराको झोल र भात हालेर चाहिँ मैले हात धोएर मुत्न थालेँ। त्यसले त हेऱ्यो बेक, what are you doing भने। I'm eating. Stop playing with the food. My stomach is turning upside down. Wow, that was a funny moment. Yeah, go on, Dai, go on. Yes. Yeah, and why don't you go to the kitchen and eat? If you don't like to see it, you go and eat. You go to the kitchen, not me. American प्लेट टिपेर बाहिर गएर खायो। ओके। That was एकदम एक्साइटिङ रहेछ। आदरणीय दर्शकबिन्दहरू, तपाईहरु यदि अहिले भर्खरै हाम्रो यो फेसबुक लाइभ हेर्दै हुनुहुन्छ भने हेमशिखा टी प्रेजेन्ट्स टी टक विथ रबिनमा तपाईहरुलाई फेरि पनि हामी स्वागत गर्न चाहन्छौँ। वन्डरफुल्ली प्लेड यो सेसन हजुरले एकदमै राम्रोसँग खेल्नु भयो।
अब म अनुमति लिएर अर्को सेसनतर्फ लागौँ। हजुरको अनुमति लिएर अर्को सेसनतर्फ लागौँ, म अर्को गेम्सतर्फ। यो सेसन चाहिँ चुज बिट्विन टू छ। म एक एकवटा प्रश्न दिन्छु र दुईटा चिज दिन्छु तपाईहरूलाई। हजुरहरूले दुईटा चिज मध्ये एउटा चाहिँ चुज गर्नुपर्छ। ठिक छ? ल म अब डाक्टर साहबबाटै सुरु गर्न चाहन्छु। विच वान यु चुज एज अ रिजनल हेड अफ WHO अर करेन्ट नेपाल पब्लिक हेल्थ फाउन्डेसन चेयरपर्सन? यो दुईटा मध्ये एउटा चुज गर्नु पर्यो भने कुन चुज गर्नुहुन्छ हजुर? म अहिले नेपाल पब्लिक हेल्थकै नेपालकै सिचुएसन मन परिरहेको छ, यही चुज मन गर्छु। परिरहेछ। किन होला? अलिकति थोरै जस्टिफिकेसन सहित। किनकि यसले के गर्छ भने मलाई रिटायरमेन्टको फेजमा डाइरेक्टली फेरि नेपालमै एउटा कन्ट्रिब्युसन गर्ने एउटा मौका दिइरहेको छ है, हरेक क्षेत्रबाट। र अहिले भनौँ एउटा म नेपाल पब्लिक हेल्थ फाउन्डेसनको पनि प्रेसिडेन्ट हुँ र संस्थापक चाहिँ नि भास्कर तेजश्री मेमोरियल फाउन्डेसनबाट। र अहिले नेपालमा सबभन्दा ठुलो केले मरिरहेछन् त हाम्रा युवा वर्गहरू भन्दाखेरि मुटु रोगले हाइएस्ट द लार्जेस्ट 30% अफ मोर्टालिटी चाहिँ हाम्रो अल डेथ्स ह्यापन्स ड्यु टु कार्डियोभास्कुलर। त्यसलाई रोकथाम कसरी गर्ने? र हाम्रो यो भास्कर तेजश्री सम्झना प्रतिष्ठान पनि त्यो भास्कर हाम्रो छोरा हार्ट अट्याकबाट गयो, अब उसको नाममा स्थापना गरेर यसलाई कसरी रोक्न सकिन्छ भनेर अहिले हामीले रिसर्च गऱ्यौँ। र तपाईँलाई म खुसी खबर भन्न चाहन्छु कि 5वटा रिस्क फ्याक्टर्सहरू हाम्रो केटाकेटी अवस्थादेखि नै लागन त एडोलेसेन्ट फेजदेखि के त भने कसैलाई मन पर्ला कसैलाई नपर्ला माफ गर्नुहोला, चुरोटको, धुम्रपान, मदिरापान, फिजिकल इनएक्टिभिटी, स्ट्रेस र अर्को जङ्क फुड जुन अहिले धेरै मात्रामा हामी खान्छौँ जङ्क फुडहरू है। र यो 5वटा कारण रिस्क फ्याक्टर्स हो। यसलाई घटाउन सकिन्छ त भनेर हामीले स्कुलको एडोलेसेन्ट्सहरू 7वटा प्रदेशको 4225वटा विद्यार्थीहरूमा गरेर हेर्दाखेरि घटाउन सकिँदो रहेछ। स्ट्याटिस्टिकली सिग्निफिकेन्ट रिजल्ट आएको छ। जुन पेपर चाहिँ अहिले भर्खर पब्लिस हुन गइरहेको छ, एक्सेप्टेड भइसक्यो पियर रिभ्यू भएर। र मलाई के लाग्छ भनेदेखि अहिले मेरो बाँची खुसीको जीवनकालमा जति मैले आफ्नो देशमा गर्न सक्छु सायद त्यो बाहिर बसेर गर्न सक्दैन थियो होला। त्यस कारण आई एम भेरी ब्लेस्ड टु बी हियर इन नेपाल। थ्याङ्क यू। थ्याङ्क यू, वन्डरफुल एन्सर। र जति पनि फेसबुक लाइभ हेरेर बस्नु भएको महानुभावहरूले हाम्रो डाक्टर साहबको कुराहरूलाई चाहिँ मनन गर्नुहुन्छ। स्पेसली अहिलेको यङ जेनेरेसन, यङ पिपलले चाहिँ यो सजेसनलाई चाहिँ फलो गर्नुहुन्छ भन्ने पनि हाम्रो मान्यता छ। र म अब हाम्रो अभिभावकतर्फ नै लाग्न चाहेँ। अलिक बडो मुस्किलका साथ यो प्रश्न राख्दैछु र सायद धेरैजनाले पनि यो लाइभ हेर्दै गर्दाखेरि सुन्न पनि चाहिरहनु भएको छ होला। Which one tenor you would like to choose as being the ambassador to United States or ambassador to India? यी दुईटा मध्येमा कुन चाहिँ कार्यकाल चाहिँ हजुरले चुज गर्न चाहनुहुन्छ? एउटा चुज गर्नु पर्यो भने। अब कूटनीतिक हिसाबबाट नेपालको सम्बन्ध भारतसँग जति नजिक छ, जति दुईटै आबद्ध छन्, त्यसको आफ्नै ठाउँ छ। तर मलाई चाहिँ नि पहिलोपटक अमेरिकामा चाहिँ जाँदाखेरि राजा वीरेन्द्रले दिएको इन्स्ट्रक्सनमा के थियो भने अमेरिकाले नेपाललाई हेर्ने दृष्टिकोणमा छिमेकीको चस्मा लगाएर नहेरोस्। दोस्रो कुरो चाहिँ नि उहाँले आफ्नो मनमा लागेको कुरा चाहिँ निर्देशनको रूपमा दिएको कुरो भन्दाखेरि एक प्रकारले हेर्दाखेरि चाहिँ नि निकटतम सम्बन्धको आधार चाहिँ भारत र नेपालको अत्यन्त महत्त्वपूर्ण छ, त्यसलाई अरूसँग दाल्न सकिन्न। तर संसारकै चाहिँ समृद्धशाली मुलुक भएको र त्यसको ह्युमानिटेरियन इकोनोमिक डाइमेन्सन मात्रै होइन, ह्युमानिटेरियन डाइमेन्सन पनि छ। जुन बेलामा राजा वीरेन्द्रले मलाई अमेरिकामा जाऊ भनेर भने त्यो बेलामा जिमी कार्टर प्रेसिडेन्ट थिए र ह्युमन राइट उनको चाहिँ सेन्ट्रल थिम अफ फरेन पोलिसी थियो। त्यो दृष्टिकोणबाट हेर्दाखेरि पञ्चायती व्यवस्थामा मानव अधिकारको चाहिँ त्यतिको सम्मान भएको छैन भन्ने कुरा चाहिँ अमेरिका र नेपालको चाहिँ
संसारकोमा आएको मात्र होइन, जिमी कार्टरले राजालाई लेखेको चिठीमा पनि स्पष्ट रूपमा सम्बोधन गरेका थिए। अब त्यो बेलामा भएको निर्देशनमा हामी मानवाधिकार विरोधी होइनौँ, तर हाम्रो राष्ट्रियता जोगाउनुको लागि जे जति कुराहरू चाहिँ राजनैतिक र आर्थिक र सामाजिक संरचनाहरू छन् त्यसलाई केलाएर तपाईँहरू हेर्नुहोस्, चित्त नबुझेको कुरामा संवाद गरौँ र संशोधन गर्न पर्यो संशोधन गरौँ, तर तपाईँहरूले आफ्नो दृष्टिकोणबाट मात्र हामीलाई नहेर्नुहोस्, हाम्रो दृष्टिकोण पनि बुझ्नुहोस्। यो पनि निर्देशनको एउटा कुरो थियो। त्यो हिसाबबाट हेर्दाखेरि अब अमेरिकासँग त्यो बेलाको सम्बन्ध हेर्दाखेरि लास्ट स्टेट भिजिट बिट्विन नेपाल एन्ड इन्डिया राजा वीरेन्द्रको रोनाल्ड रेगनसँग भएको थियो। त्यसपछि उच्चस्तरीय भेटघाट भएको छैन। उताबाट सेक्रेटरी अफ स्टेट कलिन पावल एकपल्ट यहाँ आए। त्योभन्दा बाहेक औपचारिक रूपमा चाहिँ अब अफिसियल लेभलमा मात्र कुराकानी भयो। इन्डियासँग चाहिँ एक प्रकारले हेर्दाखेरि चाहिँ नि मलाई दोस्रो पटक अमेरिका जाऊ भनेर शेरबहादुरजीले भन्दा मैले अमेरिकामा म दोहोऱ्याएर किन जाने, इन्डियामा पठाउनुहोस् न, किनकि इन्डियासँग जतिको महत्त्वपूर्ण सम्बन्ध अरू देशसँग चाहिँ त्यसलाई सजिलैसँग जान्न सकिन्न, इभन दो रिलेसन विथ अल द कन्ट्रिज आर एट इक्वल लेभल भन्ने भन्दा उहाँले होइन, गिरिजा बाबुले भारतमा अर्कै मान्छे छानिसक्नु भएको छ, तपाईँ अमेरिका गइदिनुहोस्, अमेरिकामा सम्बन्ध हाम्रो चाहिँ सुधार्नु पर्यो, प्रजातन्त्र आउँदैमा अमेरिकाले यस्तो दृष्टि दिन्छ भन्ने होइन रहेछ, त्यसैले चाहिँ तपाईँ जानुहोस् भन्नुभयो। अब तपाईँले भनेको जस्तो दुई देशमध्ये कुन छान्न गाह्रो छ, दुइटैको चाहिँ भिन्नै भिन्नै आधारहरू छन्, तर दुइटाको आफ्नै ठाउँको महत्त्व छ। तर भारतसँगको नेपालको सम्बन्धलाई सजिलैसँग अरू देशसँग जान्न सकिन्न। धन्यवाद। यो एउटा हामी गेममै थियौँ, यसलाई अलिकति रमाइलो तरिकाले चाहिँ मैले प्रस्तुत गरिरहेको छु। अनुमतिले म फेरि पनि अर्को चाहिँ प्रश्न राख्न चाहे, ये चुज बिट्विन टुमै, विच वान अवार्ड यु फाउन्ड मोर प्रेसियस? तपाईँको यो नेसनल काउन्सिल नेग्रो वुमेनले अनर गरेको अवार्डलाई तपाईँले मोस्ट प्रेसियस सम्झिनुहुन्छ कि द अवार्ड द्याट विल यु अनर विथ दि स्पोर्ट्समा? डाक्टर साहब, बिट्विन टु मात्रै हो। It's very difficult to choose. I choose both. Yes. Okay, you choose both. Okay, you can choose both one. Yes. Yeah. र अर्को मैले आफूलाई चाहिँ नि at the end of my life मा चाहिँ नि प्रोफेसनली साथै ठुलो अवार्डेड फिल गरेको चाहिँ नि के हो त भने अहिले 1919 मा जन्स हपकिन्स युनिभर्सिटी जहाँ मैले एमपीएस गर्न गएको थिएँ, उनीहरूले मलाई एउटा चाहिँ नि अवार्ड दिएका छन्, द अवार्ड अफ द डिस्टिङ्ग्विस्ड अलमनाई अवार्ड भनेर। अनि त्यो चाहिँ नि मेरो लागि असाध्यै महत्त्व राखेको छ, किनकि जुन कुरा मैले पढेँ र जुन कुरालाई मैले व्यवहारमा ल्याएँ त्यो कुरा चाहिँ नि जन्स हपकिन्स विश्वविद्यालयले मैले गरेको कामलाई उनीहरूले मन परायो। Is this the one? Yes. Where did you get it? Oh my God. This is the one. Because I want to म हजुरकै मुखबाट सुन्न चाहिरहेको थिएँ, त्यही भएर पनि मैले चाहिँ दुईटा अवार्डलाई लिस्ट आउट गर्दिएको। I found this picture from Twitter. Thank you. मलाई amazing. हो यही हो। I was giving distinguished alum. यो चाहिँ नि स्पीच हो, उनीहरूले चाहिँ नि स्पिकर बोलाए पनि अनि मैले डिस्टिङ्ग्विस्ड अलमनाई अवार्ड पनि दिएँ। That's true. All right, thank you. It was a nice game. Game को सेसन थियो। Ladies and gentlemen, यदि तपाईहरु फेरि पनि यो हाम्रो टक शो हेरिरहनु भएको छ भने तपाईको हिमशिखर प्रेजेन्स टी टक विथ रबिन पोखरेलमा फेरि पनि तपाईलाई स्वागत गर्दै अब म अर्को सेसन तर्फ लाग्दै छु। अर्को सेसनमा जानु पूर्व म फेरि पनि एउटा पिक्चर देखाउन चाहे यहाँ। अब केही गम्भीर प्रश्नहरु म राख्ने छु। हाम्रो
आदरणीय व्यक्तित्वज्यूहरूसँग मलाई जहाँसम्म लाग्छ यहाँले सबैजनाको जिज्ञासा पनि मेटाइदिनुहुन्छ भन्ने पनि हामीले अपेक्षा राखेका छौँ। म यहाँनिर एउटा पिक्चर सेयर गर्न चाहे मैले। हाम्रो आदरणीय अभिभावकज्यूलाई यो तस्बिरको बारेमा धेरै यसको छ होला। यो तस्बिरको बारेमा हजुरले थोरै चाहिँ गरिदिनु पर्यो। अब यो पछाडि टाउको देखिएको चाहिँ नि रोनाल्ड रेगन हो, प्रेसिडेन्ट। हजुर हजुर हजुर। यो व्हाइट हाउसको चाहिँ क्याबिनेट रुममा द्विपक्षीय वार्ता हुँदाखेरि राजा वीरेन्द्र रोनाल्ड रेगनको सामुन्ने, राजा वीरेन्द्रको दाहिनेपट्टि पदमबहादुर खत्री त्यो बेलाको परराष्ट्र मन्त्री र देब्रेपट्टि म राजदूत। यो चाहिँ द ओन्ली व्हाइट हाउस मिटिङ बिट्विन अब राजा वीरेन्द्रको पालामा भएको र त्यसपछि व्हाइट हाउसमा चाहिँ भेटघाटको चाहिँ क्रम नेपाली नेताहरूले पाएका छैनन्। यो चाहिँ एक प्रकारले हेर्दाखेरि चाहिँ नि लास्ट हुर्रा भनेर भन्छ नि अङ्ग्रेजीमा। नेपाल र अमेरिकाको बिचको सम्बन्धको चाहिँ एउटा महत्त्वपूर्ण अभ्यासको त्यो चित्र हो। मैले यही प्रश्नलाई लिएर अलिकति गम्भीरतापूर्वक सोध्न चाहे। यहाँ राजदूत हुँदै गर्दाखेरि रोल म्यासेकर पनि भएको थियो र सिभिल वार पनि भएको थियो। यो सम्बन्धी त्यस्ता घटनाहरू या तपाईँको भनौँ हजुरको मानसपटलमा त्यस्ता केही छन् सेयर गर्नुपर्ने? किनभने यहाँकै कार्यकाल यहाँ राजदूत हुँदै गर्दाखेरि रोल म्यासेकर पनि घट्यो र तपाईँको सिभिल वार पनि स्टार्ट भयो होइन? होइन, अब इन्डियामा म भारतमा हुँदाखेरि अब जनआन्दोलनको चाहिँ सुरुवात पनि भयो। अमेरिकामा हुँदाखेरि चाहिँ नि मानव अधिकारको विषय बाहेक गम्भीर मतभेद हुने कुनै अवसर थिएन। तर के भन्नु छ भने अब अमेरिकामा स्टेट भिजिट प्रपर हुने भनेको चाहिँ बिरलैको कुरा हो। त्यो मैले नै चाहिँ सुरु गर्दाखेरि चाहिँ नि कुरा गर्दाखेरि उनीहरू भन्थे संसारमा 200वटा मुलुक छन्, हरेक देशको राष्ट्राध्यक्ष अमेरिकन राष्ट्रपतिको निम्ति चाहन्छन्, सबैलाई दिन सकिन्न। हामीले एउटा राष्ट्रपति भएको चाहिँ वर्ष बढीमा 8 वर्ष हुन्छ। त्यो 8 वर्षमा हामीले चाहिँ 18-20वटा जना बाहेक बनाउन सक्दैनौँ। त्यो सूचीमा चाहिँ युरोप अगाडि पर्छ, एसियामा चाहिँ इन्डिया र पाकिस्तान पर्छ, अरू देशहरू चाहिँ पर्दा पछाडि पर्छन् भन्ने सङ्केत दिएको थिए। त्यो हुँदाहुँदै पनि हामीहरूले चाहिँ प्रयत्न गरेर जुन जमर्को गऱ्यौँ, जुन कारणले गर्दाखेरि त्यो स्टेट भिजिट हुन सक्यो। अब एक प्रकार हेर्दाखेरि नेपाल र अमेरिकाको चाहिँ इतिहास सम्बन्धको इतिहासमा चाहिँ त्योभन्दा ठुलो घटना अहिले भएको चाहिँ थाहा छैन। बडो सौहार्दपूर्ण र रोनाल्ड रेगनले त्यो बेलामा भाषण गर्दाखेरि पनि भनेका थिए, नेपाल इज आवर नेबर अन द अदर साइड अफ द ग्लोब। म जल सम्झिन्छु अहिलेसम्म पनि। सबभन्दा कठिन परिस्थिति मलाई चाहिँ नि राजदूतको हैसियतले गर्दाखेरि चाहिँ भारतसँगको थियो। भारतले गोप्य रूपमा नेपालमा के गरिरहेको छ भन्ने कुराको राम्रो जानकारी नहुने, नेपालमा त्यो कुराको बारेमा के भइरहेको छ भन्ने कुराको पनि राम्रोसँग दूतावासलाई सुसूचित नराख्ने, हाम्रो त्यो अब डिप्लोमेटिक चाहिँ कन्डक्टमा अब परिपक्वता आउन नसकेको लामो इतिहास छ र राज्य सञ्चालनको प्रक्रियामा दरबार एकातिर, मन्त्र परिषद एकातिर, जनभावना एकातिर भएको चाहिँ पनि लामो इतिहास छ। त्यसले गर्दाखेरि अब अहिले पछि गएर थाहा भयो जो कुन प्रकारबाट माओवादी चाहिँ विद्रोहको चाहिँ प्रक्रियामा भारतको प्रत्यक्ष अप्रत्यक्ष चाहिँ सहभागिता कति थियो भन्ने कुरो अहिले आएर स्पष्ट भयो। त्यो बेलामा चाहिँ नि एक प्रकारले गर्दाखेरि चाहिँ नि अप्ठ्यारोपन चाहिँ सधैँ महसुस हुन्थ्यो। म नै राजदूत भएको बेलामा गिरिजाबाबु प्रधानमन्त्री हुनुहुन्थेन। उहाँ चीन गएको बाट सोझै दिल्लीमा आएर प्रचण्डसँग भेट गर्नुभएको कुरा मैले थाहा पाएँ। कहाँबाट भन्दाखेरि
हाम्रो एम्बेसीको ड्राइभरबाट, किनकि एम्बेसीको ड्राइभरले उहाँलाई चाहिँ, तर गिरिजावाले पनि मलाई भन्नु भएन, नेपाल सरकारले पनि मलाई भनेन। भन्दाखेरि यो जुन एउटा चाहिँ अप्ठ्यारोपन छ एउटा दूतावास र परराष्ट्र मन्त्रालय र चाहिँ दरबारको बिचको चाहिँ सम्बन्धका आधारहरूमा चाहिँ व्यक्तिको चाहिँ व्यक्तित्वबाट पनि असर पर्ने, हाम्रो संरचनामा परिपक्वताको र एकाउन्टेबिलिटीको चाहिँ नि कमी कमजोरीले गर्दाखेरि पनि अप्ठ्यारोपन चाहिँ बराबर गर्नु पर्थ्यो। तर त्यो हुँदाहुँदै पनि एक प्रकारले हेर्दाखेरि चाहिँ मैले आफ्नो 14 वर्षको राजदूत पद, 8 वर्ष अमेरिकामा 2 पटक, 6 वर्ष भारतमा बस्दाखेरि मैले चाहिँ एक प्रकारले चाहिँ अब सन्तुष्टिको दृष्टिकोणले हेर्ने अवधि चाहिँ भारतमै भएको बेलामा हो भन्ने लाग्छ। हजुर, राजा वीरेन्द्रको दुर्लभ भिडियो अमेरिकामा बोल्दै गरेको, विभिन्न राष्ट्रमा बोल्दै गरेको हामी युट्युबमा पनि देख्न सक्छौँ र सबैले मन पराइएको राजा हुनुहुन्छ वीरेन्द्र, होइन? हामी सानै पनि थियौँ, राजा वीरेन्द्रको बारेमा धेरै चर्चा परिचर्चा हुन्छ। भ्रमणको क्रममा त्यस्ता सम्झिन लायक र राजा वीरेन्द्रसँग नजिक भएर हजुरले निहाल्दै गर्दाखेरिका त्यस्ता केही अविस्मरणीय क्षण छन् जुन सबैलाई सुनाउन सक्नुहुन्छ राजा वीरेन्द्रको? होइन, राजा वीरेन्द्रलाई चाहिँ मैले हेर्दाखेरि धेरै लामो अवधिसम्म काम गरेँ। उनकै पालामा म राजनीतिमा प्रवेश गरेँ। महेन्द्रको पालामा कर्मचारी भएर रहेँ। अत्यन्त भद्र, अत्यन्त शिष्ट, तर अलिकति चाहिँ कमी कमजोरी उहाँको चाहिँ कुनै कुरामा चाहिँ एउटा चाहिँ सुनिश्चित भएर निर्णायक भूमिका खेल्न सक्ने चाहिँ कुराको प्रदर्शन कमै हुन्थ्यो, नभएको होइन। जुन पिस गर्नको लागि चाहिँ जुन जमरको राजा वीरेन्द्रले गरे, अब त्यो एक प्रकारले हेर्दाखेरि चाहिँ नि अहिले त्यसको सान्दर्भिकता छैन। तर त्यो बेलाको नेपाल भारतको सम्बन्धको र बाँकी विश्वसँगको सम्बन्धको लागि नेपाललाई एउटा नयाँ चुलीमा पुर्याउनको लागि गहिरो अध्ययनको आधारमा यो भएको थियो। तर अमेरिकामा जाँदाखेरि राजाले चाहिँ नि जुन प्रकारबाट नेपालको समस्याहरूको बारेमा चाहिँ उ गरे, म एउटा इन्सिडेन्ट भन्छु। मलाई चाहिँ रोनाल्ड रेगन अब अलि बुढा पनि, उमेर पनि बढी भएको, उनको चाहिँ स्मरण शक्ति कमजोर हुँदै गएको छ भन्ने कुरो पछि गएर थाहा भयो, अल्जाइमर भएको छ भन्ने। त्यो बेलामा चाहिँ नि उहाँको एउटा स्टाफले के भनेको थियो भने, डोन्ट एक्सपेक्ट रेगन टु बी alert all the time. We have asked other people to fill in the gap. Sometimes he loses track of things भनेर मलाई चाहिँ जानकारी दिएको थियो। त्यो बेलामा कुरा हुँदै चाहिँ मैले यसो रोनाल्ड रेगनलाई हेर्दाखेरि चाहिँ यिनी निदाउन लागेको हो कि जस्तो पनि लाग्यो। लामो बैठक थियो। राजा वीरेन्द्रले कुरा गर्दै नेपालको जलस्रोतको विकास गर्नलाई अमेरिकाले मद्दत गरिदियोस्, भारत हाम्रो बजार छ र भारतसँग हामीले चाहिँ द्विपक्षीय आधारलाई समातेर धेरै अगाडि पुग्न सकेनौँ, कठिनाइहरू छ, त्यसमा पनि तपाईँले चाहिँ सद्भाव राख्नुहोस् भन्दा त्यो पानीको कुरो सुन्ने बित्तिकै रोनाल्ड रेगन चाहिँ झोक्क उठ्या जस्तो गरेर, योर म्याजेस्टी, दोज नेबर्स अफ योर्स, दे आर लाइक द एरिजोनियन्स। अनि हामी सबै छक्क पर्यौँ, कहाँबाट अरिजोनाको कुरा आयो? When I was governor of California, the Arizonans wanted all the water from California and didn't want to pay for it. बडो सान्दर्भिक चाहिँ उनले टिप्पणी गरे। त्यसले गर्दाखेरि चाहिँ अलिकति हाँसो पनि भयो र बैठक सार्थक पनि भयो, किनकि हाम्रो एजेन्डाले प्रवेश पायो। त्यो एउटा चाहिँ एउटा घटना मेरो मनमा सधैँ रहन्छ। हामीले मूल्याङ्कन गर्दाखेरि चाहिँ नि यो सान्दर्भिक कुरा त्यो ठिक्क समयमा राम्रोसँग आएको र रेगन र वीरेन्द्र दुईटैले ठिक कुरा गरेको एउटा सन्दर्भ हो। हजुर हजुर, यस्ता फेरि पनि हामी जोड्ने नै छौँ। म फेरि पनि अब एउटा त्यस्तो खालको फोटो सेयर गर्न चाहेँ। ओके,
यो तस्बिरको लागि हाम्रो डाक्टर साहबले भनिदिनु पर्यो। डाक्टर साहब हजुरले सँगै गइसकेको रहेछ दाइसँग। यो कुन भ्रमणको बेलामा होला? सायद यो नेपालको हो जस्तो लाग्दैन मलाई, हो? यो कुन बेलाको सम्झना दिलाउँछ यसले भनेदेखि प्रेसिडेन्ट रोनाल्ड रेगनको दोस्रो जब उनले इलेक्सन जिते, पहिलो इलेक्सन जिते, त्यसमा हामीलाई निम्त गरिएको। यो हामी कहाँ छ भनेदेखि त्यो ब्लेयर हाउस होइन, व्हाइट हाउसमा हामी रिसेप्सन गएको। त्यो बेलाको सम्झना आउँछ। मेरो बुढालाई थाहा छ पत्ता होइन। त्यो कस्तो भयो भने रोनाल्ड रेगनले पहिलो राजदूतहरूको चाहिँ सम्मानमा रात्रि भोजको लागि निम्तो गरे। त्यहाँ ड्रेस कोडमा चाहिँ के थियो भने व्हाइट टाई भन्ने थियो। ओके, वाउ। अब हाम्रो औपचारिक राष्ट्रिय पोसाक पनि छ, त्यो पनि लाउन नपाइने। ब्ल्याक टाईमा चाहिँ व्हाइट ज्याकेट चाहिने, त्यो व्हाइट टाई भन्छ त्यसलाई। अब त्यो खोजेर गएर त्यसलाई रेन्टमा लिएर अनि व्हाइट हाउसमा चाहिँ डिनरमा जाँदाखेरि त्यो लामा त्यो मर्यादा क्रम बमोजिम चाहिँ लामा बस्दाखेरिको तस्बिर हो। त्यो व्हाइट हाउसमै हो। मैले थोरै यसैमा अलिकति एडप्ट गर्न चाहेँ। रोनाल्ड रेगन प्रेसिडेन्ट हुँदै गर्दाखेरि त्यो बेलामा चाहिँ अमेरिकाले नेपाललाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो थियो डाक्टर साहब? अब नेपाललाई हेर्ने दृष्टिकोण सुरुमा त अब नेपालको त्यति महत्त्व भएको मुलुक उनीहरूको लागि त्यो होइन। तर नेपालको बारेमा चाहिँ उनीहरूको मनमा चाहिँ अमेरिकन पिस कोरले गरेको होस्, अमेरिकन टुरिस्टले गरेको होस्, या अमेरिकन नियोगहरूले चाहिँ दिएको उसबाट यो पर्वतारोहणदेखि लिएर पर्यटनदेखि लिएर विभिन्न प्रकारबाट नेपालको चाहिँ बारेमा एउटा सद्भावपूर्ण वातावरण चाहिँ थियो। र नेपाल भन्दाखेरि शान्तिप्रिय देश हो। र सङ्ग्रिला भन्ने एउटा चाहिँ रोनाल्ड रेगनले वास्तवमा मलाई पहिलोपटक भेट्दाखेरि भनेको थिएँ, एम्बेसडर, आई एम अफ्रेड माई नलेज अफ नेपाल डजन्ट गो बियोन्ड द त्यो सङ्ग्रिला भनेर चाहिँ एउटा के अरे मैले नाम बिर्सेँ भन्दाखेरि अनि मैले तुरुन्तै जवाब दिएँ, Your Excellency, my king has sent you to update that. Okay, wow, that's great. हजुर प्रकारले हेर्दाखेरि चाहिँ सद्भावपूर्ण सम्बन्ध थियो। सामरिकदेखि लिएर अन्य कुराहरूमा चाहिँ नि नेपालको महत्त्व थिएन, तर सद्भावपूर्ण सम्बन्ध भएको त नेपालको छवि चाहिँ अब चाहिँ शान्तिप्रिय देश हो भन्ने चाहिँ विरोधाभास चाहिँ कहीँ। हजुर म त्यस्तै गरी अर्को एउटा अविस्मरणीय मसँग यहाँ पिक्चर छ, म हजुरलाई सेयर गर्न चाहे। यो कुन बेलाको तस्बिर होला? यो राजदूतको भारतमा राजदूत भएर जाँदाखेरिको केआर नारायण राष्ट्रपतिलाई मेरो ओहदाको प्रमाणपत्र पेश गर्दाखेरि। प्रमाणपत्र, हजुर। अब यही तस्बिरसँग रहेर म अलिकति गम्भीर प्रश्न पनि चाहे। नेपालको राजनीतिकलाई हेर्दै गर्दाखेरि, विश्लेषण गर्दै गर्दाखेरि अलिकति भारतीय राजनीतिलाई पनि त्यो सँगसँगै ल्याउनु स्वाभाविक पनि हो। साँच्चीकै भन्नुपर्दा हजुर राजदूत भएर पनि काम गरिबक्स्यो। भारतले चाहिँ नेपालबाट चाहिँ के अपेक्षा गरिरहेको छ त? आजको मितिसम्म पनि हजुरले बुझ्दै गर्दा भारतले नेपालसँग के खालको अपेक्षा चाहिँ गरिरहेको छ? यो हेर्नुहोस्, दुई देशको सम्बन्धको लामो इतिहास छ, लामो उतार चढावको इतिहास छ, सद्भावको कमी पनि होइन। तर दुई देशले एउटा चाहिँ इम्पेरियल पिरियड पछि स्वतन्त्रता पाएको भारतले नेपाललाई हेर्ने दृष्टिकोण, त्योभन्दा अगाडि इम्पेरियल पावरले नेपाललाई हेर्ने दृष्टिकोण, त्यसपछि नेपालमा भएका घटनाहरू र नेपालले चाहिँ एसर्ट गर्दै गएको यो चेन्जिङ सिनेरियो अफ डिप्लोमेटिक रिलेसन। अब यसलाई कहाँ सुरु गर्ने कहाँ अन्त गर्ने भन्ने चाहिँ भएन। तर अब
राजनैतिक तहमा सद्भावको कमी छैन, कुरा गर्दाखेरि चाहिँ राम्रो कुरा हो। तर उनीहरूको चाहिँ एउटा जुन सिक्युरिटीको चाहिँ एपारेटस छ, त्यसले चाहिँ कता कता गएर इम्पेरियल थिङ्किङको चाहिँ इनहेरिट कल्चर इनहेरिट गरेको चाहिँ बराबर देखिन्छ। ट्रिटीदेखि लिएर अन्य विभिन्न यी संरचनाहरूलाई नेपालले त्यसबाट उम्कन चाहेको, या त्यसबाट हट्न चाहेको, या त्यहाँ संशोधन गर्न चाहेको, तर भारतले चाहिँ एक प्रकारले हेर्दाखेरि जिद्दीपूर्वक व्यवहार गरेको लामो इतिहास छ हेर्नुहोस्। तर परिवर्तन चाहिँ भएको छ हेर्नुहोस्, किनकि त्यो बेलामा राजा त्रिभुवनको पालामा इन्डियाले मिलिट्री मिसन लिएर आएर नेपालमा चाहिँ अखडा जमाएको थियो। हाम्रो उत्तरी सीमामा भारतीय सुरक्षा निकायको प्रेजेन्स थियो। अब त्यो कुरो राजा त्रिभुवनको पालामा मातृका प्रसाद चाहिँ प्रधानमन्त्री भएको बेलामा त्यो संरचनामा नेपाल लखटियो र त्योभन्दा पनि अगाडि 1950 को ट्रिटी गर्दाखेरि चाहिँ मोहन शमशेरले यसलाई चाहिँ बढी सकारात्मक दिशातिर लान सकेनन्। यी सबै कुरा आफ्नो ठाउँमा छ, तर व्यवहारमा चाहिँ बिस्तारै चाहिँ नेपालले चाहिँ नि आफ्नो हक कायम गर्नु र आफ्नो राष्ट्रियताको संरक्षण गर्नको लागि, यसलाई प्रवर्धन गर्नको लागि र विश्वव्यापी भूमिका खेल्नको लागि जे जति जमर्को गर्यो त्यसमा पनि केही उतार चढाव होलान्, तर नेपाल अहिले धेरै अगाडि बढिसकेको छ र सबभन्दा पछिल्लो अभ्यास एमिनेन्ट पर्सन ग्रुप खडा गरेर अहिलेको प्रधानमन्त्री र नरेन्द्र मोदीजीले चाहिँ नि एउटा संरचना खडा गरेर सम्बन्ध सुधारका आधारहरूमा गहिरो दृष्टिकोण राखेर अध्ययन गर्ने जुन एउटा जमर्को भयो, त्यो सुरु त्यो 50 को ट्रिटीदेखि लिएर अहिलेसम्म गएर हेर्दाखेरि चाहिँ नि नेपालले धेरै अगाडि बढेको छ। सङ्कोच मान्नुपर्ने ठाउँ छैन। व्यवहारमा भएको उतार चढाव व्यक्तिगत या चाहिँ सामूहिक या चाहिँ प्रशासकीय यन्त्रको सङ्कीर्ण दृष्टिकोणको चाहिँ अवतार हो। अब अहिले हेर्दाखेरि चाहिँ नि अब एक प्रकारले हेर्दाखेरि नेपालले सङ्कोच मान्नुपर्ने ठाउँ पनि छैन, तर सुधार गर्दै जानुपर्ने पनि अवस्था छ। डाक्टर साहब, म यसैमा अझै अलि बढी चाहिँ डेप्थमा जान चाहेँ। विशेष गरी नेपाल र भारतको राजनीतिलाई हेर्दै गर्दाखेरि यो सीमा विवादको कुरा चाहिँ बेला बेलामा चाहिँ यो चरम एकदम आइरहन्छ। भर्खरै 1 वर्ष अगाडि पनि हामीले 1 वर्ष बित्न पाएको छैन, यो लिपु लेकको पनि विषयमा यो सीमा विवादको पनि तपाईँको ठुलो विवाद भयो र पटक पटक भइरहेको छ यो सीमाको विवाद सम्बन्धी। यसमा नेपाल के साँच्चीकै नेपालको राजनीतिक तरकारी र नेपालको कूटनीतिक अवस्थाले त्यो पहुँच पुग्न नसकेको हो कि, या हामीले हाम्रो भूभागलाई पनि हाम्रो भन्न नसकेको हो कि, यो के कारणले गर्दाखेरि चाहिँ भारतले पटक पटक सीमाको विवादलाई चाहिँ तपाईँको एउटा इस्यु बनाइरहेको छ? अब यो त हेर्नुहोस्, नेपाल भारत सम्बन्धको चाहिँ जति लामो इतिहास छ यो समस्या उही प्रकारबाट अडेको छ, तर सुधार नभएको होइन। मुख्य कुरो के छ भन्नुहुन्छ भने सीमा भारत स्वतन्त्र हुँदाखेरि नेपाल भारतको बिच चाहिँ जुन सीमाको रेखाङ्कन छ, नेपालले त्योभन्दा 1 इन्ची बढी चाहेको पनि छैन, छोड्न पनि चाहन्न। नेपालको अडिक त्यही हो। यसलाई विभिन्न समयमा चाहिँ कुराकानी हुँदाखेरि विवाद भनेको चाहिँ कहाँ छ, कहीँ त गएर अब पानीको नदीले काटेर या कसैले चाहिँ थिचोमिचो गरेर भएका कुरा सामान्य कुराहरू छन्। त्यो दुईटा देशको बिचमा धेरै ठाउँमा हुन्छ, तर त्यो भयो भन्दैमा सीमामा हक छोड्ने अधिकार कुनै पनि राज्यलाई छैन, कुनै पनि देशको संविधानले त्यो बेलाको संरचनालाई ठाउँ दिँदैन। बराबर कुरा हुँदाखेरि चाहिँ नि अब योभन्दा अगाडि जुन आयोगहरू पनि खडा भयो दुई देशको, प्राविधिक तहमा पनि कुरा भयो। कालापानी र सुस्ता बाहेक अरू कुरोमा प्राय सहमति भएको छ। ठाउँ ठाउँमा भत्किएको चाहिँ जुन सीमाङ्क पोस्टहरू छन् तिनीहरूलाई यथास्थानमा राख्नको लागि चाहिँ सहमति पनि भएको छ, कहीँ सहकार्य पनि भएको छ। तर यो विषयको जटिलता आएर चाहिँ कहाँ छ भन्दाखेरि
यो कालापानीको यो क्षेत्रमा लुम्बियाधारादेखि लिएर त्यो एरिया र सुस्ताको एरियामा अब यसलाई राजनीतिक तहमा, प्रशासनिक तहमा, भौगोलिक तहमा निरन्तर वार्ता भइरहेको छ, तर स्टेलमेट छ। दुई आफआफ्नो चाहिँ अडानबाट पछाडि नहट्ने। तर नेपालले जे जति चाहिँ नक्साहरू चाहिँ तयार गरेको छ, हामीसँग भएको परम्परागतको नक्साको साथसाथै बेलायतमा गएर सर्वे अफ इन्डिया अङ्ग्रेजको पालामा गरेको सर्वेको ऊहरू पनि देखि लिएर त्यहाँ चाहिँ बसोबास गरेका व्यक्तिहरूको चाहिँ नागरिकताको प्रमाणपत्रदेखि लिएर कर तिरेको चाहिँ प्रमाणपत्रदेखि लिएर यी सबै कुरालाई एक ठाउँमा राखेर हामीहरूले चाहिँ नि हाम्रो जिकिर यो हो भन्ने कुरो चाहिँ पेस गरेको छौँ। अनि यी दुईटा विषयमा चाहिँ अनिर्णायक अवस्था छ, तर प्रयत्न चाहिँ नभएको होइन। यो समस्या अलिकति जटिल पनि भएको छ, तर वास्तवमा भन्ने हो भने ठुलो देशले थिचोमिचोको एउटा चाहिँ धारणा राखेको पनि छ। अब नेपालको चाहिँ के भयो भन्दाखेरि चाहिँ नि हाम्रो यो राजनैतिक उथलपुथलले गर्दाखेरि कुनै कुनै बेलामा हाम्रो नेताहरूले चाहिँ नि भारतलाई किन चिडाउने भनेर चाहिँ बोल्न नबोलेको या बोल्दाखेरि चाहिँ नि दुईटै लाग्ने धारणा लाग्ने किसिमको चाहिँ बोलीहरू पनि भएका छन्। समस्या जटिल छ, तर यो अहिले नै हेर्नुहोस् न, अहिले जुन प्रकारबाट खुला सिमानाले चाहिँ समस्या ल्याएको छ, नेपाललाई मात्र होइन भारतलाई पनि समस्या भएको छ। अब यी कुराहरूलाई चाहिँ समेट्नको लागि एउटा प्रपर रेकर्ड राख्ने या एक प्रकारले हामीले यसलाई चाहिँ खुलापनलाई बन्द गर्न खोजेको होइन, यसलाई नियन्त्रित किसिमबाट सञ्चालन गर्न खोजेको हो। यसको इतिहास संसारले दुई देश बिचमा गरेका धेरै अभ्यासहरू छन्। तिनीहरूमध्ये उपयुक्त कुरालाई छानेर एउटा निष्कर्षमा पुग्नुपर्ने चुनौती चाहिँ नेपाललाई मात्र होइन भारतलाई पनि छ। र भारतले यसप्रति चाहिँ जुन बिचबिचमा चाहिँ खास गरेर नरेन्द्र मोदी प्रधानमन्त्री भएपछि र आइके गुजरात प्रधानमन्त्री हुँदाखेरि अलिकति लचकता देखाएको इतिहास पनि छ। तर उनीहरू चाहिँ बहिर्गमन हुने मोदीजीको त भएको छैन। आइके गुजरालले चाहिँ देखाएको चाहिँ जुन चाहिँ सद्भाव थियो त्यो चाहिँ उहाँको पदावधि सकिने बित्तिकै अन्त्य भयो। अब अहिले चाहिँ एउटा चुनौतीको घडीमा छ। दुवै देशले अभ्यासमा लागेका छन् र जुन प्रतिवेदन संयुक्त टोलीले तयार पारेको छ त्यसको स्वामित्व ग्रहण गर्न र त्यसलाई अगाडि बढाउनको लागि चाहिँ नि हामी पर्खाइको अवस्थामा छौँ। धन्यवाद हाम्रो अभिभावक आदरणीय महामहिम डाक्टर साहबलाई। पक्कै पनि हामी सबै नेपालीहरू र युवाहरूको मनैको प्रश्न थियो, मैले यहाँलाई राखेँ। यहाँले एकदम राम्रोसँग यसको जवाफ पनि दिइसक्नु भएको छ। अब हामी कार्यक्रमको लगभग अन्त्यतर्फ नै आइसकेका छौँ। म डाक्टर साहबसँग सोध्न चाहेँ, डाक्टर साहब नेपाल पब्लिक हेल्थ फाउन्डेसनसँग आबद्ध हुनुहुन्छ, तेजश्री भास्कर फाउन्डेसनसँग पनि आबद्ध हुनुहुन्छ र अहिलेको अवस्था जुन यो कोरोनाले गर्दा एउटा महामारी फैलिरहेको अवस्था र यहाँ जति पनि आज लाइभ हेरिरहनु भएको छ सबैजना यस देशका एक्टिभ सिटिजन जेसिसहरूले सबैले हेरिरहनु भएको अवस्थामा म सोध्न चाहेँ डाक्टर साहबसँग कसरी जेसिसका युवाहरूले चाहिँ कोअर्डिनेसन गर्न सक्छन् र त्यो सँगसँगै अहिलेको अवस्थामा चाहिँ हामीले गर्नुपर्ने मुख्य चिजहरू चाहिँ के छन् त? एज अ पब्लिक हेल्थको स्पेसलिस्ट भएको हिसाबले डाक्टर साहबलाई चाहिँ यो विषयमा चाहिँ अलिकति प्रष्ट राखिदिनु हुनको लागि म अनुरोध गर्न चाहेँ। हजुर, अब जेसीका युवाहरूले त मैले आफैले प्रत्यक्ष देखाएको छु। स्थानीय तहमा पनि धेरै नै उत्सुकता छ, मैले उहाँको प्रेजेन्स देखाएको छु र धेरै काम गर्न सक्नुहुन्छ, त्यसमा मलाई पुरा विश्वास छ। अब के काम गर्न पर्यो त अहिले यो कोरोनालाई भन्दाखेरि अहिले हामीसँग भ्याक्सिन आइसकेको छैन, आए पनि अलि टाइम लाग्ला। आज भर्खर अलिकति केही एउटा औषधि उपचारको कुराहरू पनि आइरहेछ, त्यसलाई पनि नेपालसम्म आएर जनमानसमा पुग्नलाई धेरै टाइम लाग्छ। त्यस्तो हुँदाहुँदै आज हामीले के गर्न सक्छौँ त हामी भन्दाखेरि चाहिँ नि
यसमा दुई तीनवटा पक्षहरू छन्। एउटा मुख्य भनेको अब नट फार्मास्युटिकल, जसलाई कि औषधि नभइकन पनि रोकथाम गर्न सकिने ती उपायहरूमध्ये एउटा त लकडाउन पनि हो है। तर लकडाउनको जुन किसिमले म्यानेजमेन्ट भएको छ त्यो चाहिँ नि अलिकति राम्रो पक्ष देखिया छैन। तर अहिले जति पनि नेपालमा कम देखिया छ नि, म यसको श्रेय चाहिँ नि हामी हरेक मान्छेले आफ्नो स्तरबाट गरेको एउटा संयमता इत्यादिबाट भएको जस्तो लाग्छ। अर्को चाहिँ नि हात धुने, छिनमा हात धुने, किनकि हामीले कुनै कुरा छोएको छ भनेदेखि त्यसलाई सिम्पल तरिका छ, साबुन पानीले 20 सेकेन्डसम्म राम्रोसँग मिचिकन हात धुने र फिँज आउने गरेर। अर्को चाहिँ नि अनिवार्य रूपले हामीले मास्क लगाएर हिँड्नै पर्छ। मास्क र यो चाहिँ नि सजिलो किसिमबाट अब जेसीको युवाहरूले पनि सिकाउनु होला र भास्कर तेजी प्रतिष्ठानले पनि यसलाई धेरै नै प्रचार गरेको छ, गाउँ स्तरसम्म लगाएको छ। अर्को कुरा चाहिँ नि अब हात धुने साबुन नभएको बेलामा हामीलाई सेनिटाइजर छैन इत्यादि भन्ने कुरा हुन्छ। त्यो चाहिँ नि बडा सिम्पल तरिकाबाट घरमै बनाउन सकिन्छ र त्यो पनि हामीले गरिरहेछौँ। त्यसलाई पनि प्रचार गर्न सक्छ, जेसी युवाहरूले पनि गर्न सक्नुहुन्छ। र अर्को कुरा भनेदेखि चाहिँ नि यो सामाजिक जुन दूरित्व छ नि, अहिले जमघट गर्ने बेला होइन, यो पार्टी गर्ने बेला होइन। यसमा हामीले संयम हुनैपर्छ। धार्मिक कार्यक्रमहरू पनि घरमै बसेर हामीले प्रार्थना इत्यादि गर्न सक्छौँ जस्तो लाग्छ। अर्को कुरा चाहिँ नि अब हेल्थ सिस्टमबाट जति कुरा भइरहेको छ, अब चाहिँ नि टेस्टिङदेखि लिएर सर्भिलेन्सका कामहरू इत्यादि कामहरू जो देखिरहेका छौँ हामीले। अब हुन त नेपालमा सबभन्दा अहिलेसम्म 3-4 महिना भइसक्यो सबभन्दा कम रोग देखिएको छ कोरोनाको। तर त्यसको माने यो होइन कि हामीसँग छैन भन्ने पनि म विश्वास गर्दिनँ। सायद हाम्रो हेल्थ सिस्टमको त्यति परिपक्व छैनौँ हामी। हाम्रो जुन हेल्थ सिस्टम जुन किसिमको थियो पहिला, त्यो भताभुतुङ्ग अवस्थामा भएको छ अहिले। यस कारणले अहिले अलिकति आफूले हेल्थ सिस्टमले आफ्नो काम गर्नु दिउँ, तर हामीले आफ्नै इन्डिभिजुअल युवा वर्गबाट जुन चाहिँ नि मेसेजहरू जसलाई सिकाउन सकिन्छ, गर्न सकिन्छ, ती कुराहरू भनेको यिनै हुन् जुन मैले अहिले यहाँ भने। यसलाई चाहिँ मिटिगेसन भनिन्छ। यो मिटिगेसन भनेको यसले चाहिँ नि कोरोनाको भाइरसलाई निमेष चाहिँ नि गर्दैन है, तर फैलिनबाट जोगाउँछ। अहिले हामी फैलिनबाट जोगाउँछौँ। हजुर, धन्यवाद डाक्टर साहब, धेरै राम्रो सुझाव दिनुभएको छ। पक्कै पनि हामी जेसीसी युवादेखि लिएर सबै सचेत नागरिकले डाक्टर साहबले दिनुभएको यी सबै सुझावहरूलाई चाहिँ हामी एकदमै मनन पनि गर्नेछौँ र कार्यान्वयन पनि गर्नेछौँ। त्यस्तै गरेर म अब अभिभावक महामहिम डाक्टर साहबलाई सोध्न चाहे, अहिलेको अवस्थामा धेरै नेपाली प्रवासी नेपालीहरू बाहिर हुनुहुन्छ। यदि यही खालको सिचुएसन हजुर राजदूत हुँदाखेरि यदि घटेको भएदेखि हजुरको तर्फबाट चाहिँ के कस्ता खालका एक्सन्सहरू हुन सक्थे या कस्तो खालको तपाईँको रोल हुन सक्थ्यो होला, त्यो एउटा हजुरले चाहिँ व्याख्या गरिदिनु पर्यो। यो अहिलेको खालको यस्तो खालको पेन्डेमिक इस्यु अब अहिले जुन प्रकारको चुनौती छ नि, अब बहुसङ्ख्यक नेपालीहरू खास गरेर चाहिँ भारतमा काम गर्न गएका, बसोबास गर्न गएका, नेपाली नागरिकता रहेको तर चाहिँ नि उनीहरूको चाहिँ दैनिक कारोबार बाहिर भएको, त्यो सङ्ख्या अत्यन्त ठुलो छ। त्यसको हरिसा पनि राम्रो छैन। बिचबिचमा अप्ठ्यारो पर्दाखेरि, द्वन्द्वकालमा पनि अप्ठ्यारो पर्दाखेरि, म राजदूत हुँदाखेरि पनि एम्बेसीमा आएर चाहिँ यो गर यो गरिदिए यो कमी भयो भन्ने कुराको कमी थिएन। अहिले आएर चाहिँ के छ भन्नुहुन्छ भने अदृश्य प्रकारको चुनौती नेपाललाई मात्र होइन, भारतलाई पनि छ, बाँकी विश्वलाई पनि छ। यसको मानवीय पक्ष भनेको चाहिँ नि सबभन्दा पहिले हामीले दृष्टिगत गर्नुपर्ने मानवीय पक्षलाई हो, सामाजिक पक्षलाई हो। कसरी कुन प्रकारबाट कति संरक्षण या सहयोग गर्न सकिन्छ आवाजातको लागि, प्रतिकार गर्नको लागि, त्यो एक ठाउँमा छ। तर यसको साथसाथै यसको आर्थिक र सामाजिक जुन पक्ष छ त्यो पनि अत्यन्त गम्भीर छ, अत्यन्त चुनौतीपूर्ण छ। किन भन्दाखेरि
अब आफूले चाहेर पनि नियन्त्रण गर्न नसक्ने अवस्थाको चाहिँ अवस्था सिर्जना भएको छ। म अहिले सम्झिन्छु राजदरबार हत्याकाण्ड हुँदाखेरि एम्बेसीको ढोका बाहिर ठुलो जमात नेपालीहरू आएर ढोका खोलिदियो, हामी के भइरहेछ हामीलाई थाहा हुनु पर्यो भन्ने किसिमको जिज्ञासा राख्ने। तर काठमाडौँ चाहिँ चुपचाप बसेर प्रधानमन्त्रीदेखि लिएर सबैलाई खोज्दाखेरि चाहिँ कोही पनि एभाइलेबल नहुने, रेडियो नेपालले पनि केही नभन्ने र चाहिँ 2 दिनसम्म चाहिँ एउटा अन्धकार अवस्थामा दूतावास रह्यो। मैले यसलाई ल्याएर जोडेको कारण के छ भन्नुहुन्छ भने जुन प्रकारको चुनौती छ त्यसलाई सामना गर्न तत्काल गर्न सक्ने क्षमता, साधन र चाहिँ कर्मचारी तन्त्र, हाम्रो दूतावास ठुलो भने पनि महत्त्वपूर्ण भने पनि त्यसको सङ्ख्या चाहिँ सानो छ। यो अप्रत्याशित घटना भएको बेलामा त्यसलाई चाहिँ चुनौती गर्नको लागि चाहिँ भरसक प्रयत्न त हुन्छ, तर जनअपेक्षा अनुसार या परिस्थिति अनुसार त्यही अनुकूल चाहिँ हुन सक्दैन। त्यो हिसाबबाट हेर्दाखेरि चाहिँ नि अहिले एक प्रकारले हेर्दाखेरि चाहिँ भारत विशाल देश छ, कुन ठाउँमा कति नेपाली छन् भन्ने कुराको चाहिँ लेखाजोखा हरिस्ता पनि छैन। हामीले नै चाहिँ दूतावास हुँदाखेरि चाहिँ एउटा जनगणनाको आधार तयार गरेको थियौँ। त्यो गर्दाखेरि चाहिँ नि त्यो बेलामा जुन सङ्ख्या देखिएको छ, अहिले हामीले चाहिँ इपिजी समूहबाट अध्ययन गर्दाखेरि चाहिँ नि त्यो समूह अहिले सानो छ, किनकि अहिले नेपालमा पनि चाहिँ परिस्थिति बदलिँदै गयो, यहाँ पनि अवसरहरू हुँदै गए र कति नेपालीहरूले जान चाह्यो भने भारतको सट्टा अहिले अखाडीमा जाने या मलेसियामा जाने या सिङ्गापुरमा जाने या अमेरिका जानेलाई प्रश्रय पाएको छ। त्यसले गर्दा त्यो सङ्ख्यामा पनि घट बढ्छ। यो अहिले आएको चुनौतीको चाहिँ प्राविधिक पक्षमा त स्वास्थ्य मन्त्रालयदेखि लिएर सबैले गर्ने कुरो गरेको छ, त्यसको बारेमा मभन्दा डाक्टरलाई थाहा हुन्छ। तर यसको चाहिँ जुन आर्थिक पक्ष छ, एक प्रकारले हेर्दाखेरि अहिलेसम्म चाहिँ आएको चाहिँ विश्लेषणबाट हेर्दाखेरि चाहिँ एउटा काली लाग्दो परिस्थितिको सिर्जना हुने अवस्था छ र सधैँ हात थापेर चाहिँ विकास हुन्छ भन्ने एउटा अवधारणाबाट आफैले आफ्नो प्रयत्न गर्नुपर्छ, बाँकी संसारले गर्ने कुरो पूरक मात्र हो भन्ने एउटा कुराको चेतना ल्याउन पनि यसले चाहिँ मद्दत गर्ला। अहिलेको विश्वको सङ्क्रमण हेर्दाखेरि चाहिँ नि हामी आफै एउटा तदारुक किसिमबाट चाहिँ यो काम गर्नुपर्ने र तत्काल निकट छिमेकीबाट हुन सक्ने सम्भावना र दुईटैको लेखाजोखा गरेर त्यसलाई अगाडि बढाउने कूटनीतिक अभ्यासमा अहिले चाहिँ एउटा महत्त्वपूर्ण चुनौती छ। त्यो अवस्था चाहिँ अहिले सिर्जना भएको छ। अब बोर्डरमा आएर अलपत्र परेका मान्छेहरूको चाहिँ अवस्था हेर्दाखेरि चाहिँ नि एक प्रकारले लाज मर्नु अवस्था चाहिँ जन्मिएको छ। चुनौती चाहिँ अत्यन्त गम्भीर छ र के कति भएको छ भन्ने कुराको जानकारी स्वास्थ्य मन्त्रालयले प्राविधिक रूपमा नेपालमा के भइरहेको छ भन्ने कुरो प्रवक्ताले भनिरहेको छ। बाँकी देशहरूसँगको सम्बन्धमा कहाँ के भइरहेको छ भन्ने कुरामा अल्प जानकारी चाहिँ आएको छ, पूर्ण जानकारी छैन। यो चाहिँ यसले एउटा सङ्क्रमणलाई चाहिँ एउटा अप्ठ्यारो अवस्थामा धकेलेको समय छ। महामहिम डाक्टर साहब, म यसैमा थोरै जोड्न चाहेँ। कूटनैतिक क्षेत्रमा आफ्नो भूमिका खोज्ने, करियर डेभलप गर्न खोज्ने अबका नयाँ युवालाई हजुरको सल्लाह सुझाव के छ? होइन, मुख्य कुरो त हेर्नुहोस्, अब कूटनीति भनेको चाहिँ आफ्नो राष्ट्रसँग सम्बन्धित कुरा हो। बाहिर बसेर पनि गर्ने कुरो त आफ्नै देशको लागि हो। अहिले जुन नयाँ पिँढी चाहिँ अहिले कूटनीतिमा आएको छन्, अब नेपालको बाँकी विश्वसँग सहकार्य बान्डुङ कन्फरेन्स 1954मा हुनुभन्दा अगाडि ज्यादै सीमित थियो। बान्डुङले गर्दाखेरि चाहिँ बाँकी विश्वको सम्बन्धको ढोका खोल्यो। त्यसपछि चाहिँ हाम्रो चाहिँ अन्तर्क्रिया बाँकी विश्वसँग हुन थाल्यो। होइन भने त्योभन्दा अगाडि भारतसँग थियो, बर्मामा एउटा चाहिँ दूतावास थियो, लन्डनमा हाम्रो दूतावास थियो, भारतमा हाम्रो कन्सुलेट थियो, त्यतिमा सीमित थियो। त्यो जुन व्यापक चाहिँ चुनौती अहिले नेपालको आएको छ बाँकी विश्वसँग,
अब डिप्लोमेसी भनेको चाहिँ एक्सटेन्सन अफ नेसनल इन्ट्रेस्ट हो। त्यसैले चाहिँ नि नयाँ चाहिँ पुस्ता जुन आएको छ त्यो चाहिँ बढी परिपक्व छ, बढी अध्ययनशील छ र चाहिँ बढी चेतनशील छ र बाँकी विश्वसँग परिचित छ। हाम्रो पालामा चाहिँ सीमित थियो, ती सम्भावनाहरू सीमित थिए। केही दिन अगाडि पूर्व राजदूतहरूको एउटा सङ्गठन छ नेपालमा, करियर एम्बेसडर्सको। त्यो समूहमा चाहिँ संवादको लागि मलाई पनि बोलाएको थिए र त्यहाँ भएको चाहिँ गतिविधि र सञ्चारबाट हेर्दाखेरि चाहिँ नि अहिलेको पुस्ता चाहिँ सचेत छ, सचेत छ र सक्षम छ। तर त्यसलाई परिचालन गर्ने जुन राष्ट्रिय संरचना हो त्यसको र चाहिँ यो दूतावासमा कामको बिचमा चाहिँ सम्पर्क गर्ने आधारहरू, संवादका आधारहरूमा चाहिँ सुधार ल्याउनु पर्ने आवश्यकता छ। त्यसले गर्दाखेरि एक प्रकारले हेर्दाखेरि चाहिँ धेरै टाढा हामी चाहिँ आइपुगेका छौँ, तर अझ पनि यो यात्रा पूर्ण भएको चाहिँ छैन। हजुर, धेरै धेरै धन्यवाद। अब जाँदा जाँदै समयले पनि लगभग अब नेटवर्क काट्न थालिसकेको छ। जाँदा जाँदै म महामहिम डाक्टर साहबलाई संसारभरि रहेर छरिरहनुभएका जेसिस मनहरूलाई अहिलेको अवस्थामा के मेसेज दिन चाहनुहुन्छ जेसिस युवा साथीहरूलाई? पहिलो कुरो त हेर्नुहोस्, म ज्यादै हर्षित र चाहिँ ऋणी छु जुन प्रकारबाट जेसीको भावी पुस्ताले यो अभियानलाई अगाडि बढाएर देशव्यापी चाहिँ जुन यो सहयोग र योगदान गर्दै आएको छ। त्यो एक प्रकारले मेरो लागि मात्र होइन, सम्पूर्ण देशको लागि पनि चाहिँ यो अत्यन्त महत्त्वपूर्ण र सागरगर्भित चाहिँ योगदान हो। जुन प्रकारबाट विस्तार भएको छ, जुन चेतना र जेसीको क्रिडमा मुख्य कुरो चाहिँ के छ भने जेसी हुँदाखेरि चाहिँ जेसीको क्रिड स्वतन्त्र व्यक्तिले मात्र प्रगति गर्न सक्छ भन्ने विधिको शासन। वास्तवमा जेसीको चाहिँ लाइफको उसमा सिडिओ अफिसमा पास गर्न जाँदाखेरि मलाई त्यो बेलाको चाहिँ पञ्चलायसले भनेको, ए हजुर के हो, ए राजाको राज भइरहेछ, हजुर चाहिँ नि विधिको राज भन्नुहुन्छ भनेर प्रश्न गरेका थिए। मैले उत्तरमा भनेको थिएँ, राजाले पनि त विधि समातेर राज गरेका छन् नि। त्यति भनेको कारणले गर्दाखेरि छिर्न सक्यो, नत्र पनि जेसीको जन्म त्यसपछि अरूले गर्दो हो। जेसीलाई चाहिँ दुइटै मेरो एउटा कुरो के छ भने, एउटा राष्ट्रप्रति समर्पण, आफ्नो राष्ट्रलाई आफूभन्दा माथि राख्ने। दोस्रो कुरो, जेसीको क्रेडिटको जुन मर्म छ त्यसलाई बुझेर जेसी भएको हुँ भन्ने एउटा भावना मनमा भयो भने आफ्नो आचरण र व्यवहारलाई पनि यसले मद्दत पुर्याउँछ, राष्ट्रलाई पनि यसले मद्दत पुर्याउँछ। धेरै धेरै धन्यवाद। अब हामी कार्यक्रमको निर्धारित समयतर्फ पुगिसकेको छौँ। म डाक्टर साहब द्वयलाई हृदयदेखि नै आभार सम्मान प्रकट गर्न चाहन्छु। आफ्नो व्यस्तताका समय बावजुद पनि आइदिनु भयो। हामी सबै जेसिस लगायत नेपाली दाजुभाइ दिदीबहिनीमा एउटा मेसेज दिनुभयो, त्यसको लागि पनि यो अमूल्य समय प्रदान गरिदिनु भएकोमा दुवैजना डाक्टर साहबलाई म हृदयदेखि नै, म लगायत जति पनि यो लाइभ हेरेर बस्नु भएको छ सबैजनालाई चाहिँ धन्यवाद पनि दिन चाहन्छु। राजेन्द्र भाइलाई पनि बसिरहनु भएकोमा धन्यवाद। धन्यवाद दाइ, हुन्छ, नमस्ते। धन्यवाद। हामी एकछिन जोडिन्छौँ। म फेसबुक लाइभ कनेक्सन चाहिँ यहाँबाट स्टप गरिदिन्छु। हामी एकछिन जोडिन्छौँ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले हाम्रा अभिभावक महामहिम डाक्टर भेगबहादुर थापा र डाक्टर रिता थापासँगको भलाकुसारी गरिसकेका छौँ। आशा छ यहाँले माया सद्भाव हामीलाई सदैव देखाइरहनुहुन्छ भन्ने पनि हामीले गरेका छौँ र आगामी श्रृङ्खलामा यस्तै अरू व्यक्तित्वहरूसँग चाहिँ भलाकुसारी गर्ने जमर्को गर्दै आजको लागि म तपाईँहरू सबैजनासँग रबिन पोखरेल बिदा माग्न चाहन्छु। नमस्ते।